दुई खर्ब छ अरे केपी ओलीसँग त भनेर अस्ति एउटाले भन्दै थिए। त्यो त अनुमान हो, तर मेरो आफ्नो अन्दाजले चाहिँ करिब करिब यिनीसँग अहिले नगद चाहिँ मतलब 20-40 अर्ब छ। नगद है? नगद है, नगद केपी ओलीसँग कहाँ राख्यो होला? रिजर्भ ब्याङ्क, रिजर्भ ब्याङ्क के भन्नुहोस् न फेरि, तपाईँले भन्दै आउनु भएको छ फेरि भनिदिनुहोस् न। रिजर्भ ब्याङ्कमा राखेका छन् केपी ओलीले। अनि म चुनौती दिएर भन्न चाहन्छु, म माथि पनि थुप्रै लान्छना छन्, लान्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे, मैले देखेँ केपी ओलीसँग 2 खरब रुपियाँ छ भन्ने सुनिन्छ के हो भनेर। ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठान्या रहेछन्। मुस्कुराउँदै, बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20-40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा? रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने, रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तिनै व्यक्तिका नाममा रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड जति अरब छ सबै तिनै व्यक्तिका नाममा सारिदियोस्। सम्माननीय सभामुख महोदय, आज अलिकति मेरो स्वास्थ्यको कारणले म सभामुख महोदयसँग बसेर नै आफ्ना विचारहरू राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले 2079-80 लागि प्रस्तुत गरेको सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन मार्फत आएको वार्षिक नीति कार्यक्रमको सन्दर्भमा म आफ्ना धारणाहरू प्रस्तुत गर्न लागिरहेको छु, र मलाई धारणा राख्न समय उपलब्ध गराउनु भएकोमा सभामुखज्यूलाई धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, आज यस अधिवेशनको बैठकमा पहिलोपल्ट मैले आफ्ना विचारहरू राख्न लागिरहेको यस अवसरमा म सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। हामीलाई लोकतन्त्रको मार्गमा पथ प्रदर्शन गर्नुहुने, अगुवाई गर्नुहुने, आन्दोलनको प्रारम्भदेखि यहाँसम्म ल्याइ पुर्याउन हामीलाई मार्गदर्शन गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति अत्यन्तै आदर सम्मानका साथ स्मरण गर्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यस नीति कार्यक्रमलाई सरकारले
स्थानीय तहको निर्वाचनबाट प्रारम्भ गरेको छ र नीति कार्यक्रम को प्रारम्भमा सरकारले निष्पक्ष स्वतन्त्र शान्तिपूर्ण स्वच्छ र भयरहित वातावरणमा सम्पन्न यस निर्वाचनले लोकतन्त्रलाई जगैदेखि बलियो बनाएको उल्लेख गरेको छ। म सबभन्दा पहिले त सभामुख महोदय निर्वाचन वास्तवमै लोकतन्त्रको अनिवार्य अपरिहार्य र आधारभूत अन्तर्वस्तु हो, मानक हो र निर्वाचन बिनाको लोकतान्त्रिक व्यवस्था हामी कल्पना पनि गर्न सक्दैनौँ। निर्वाचन निर्वाचन जस्तो हुनुपर्छ र वास्तवमै निर्वाचन स्वच्छ निष्पक्ष धाँधली रहित हुनुपर्छ, विश्वसनीय अथवा क्रेडिबल हुनुपर्दछ र आम जनताले भयमुक्त वातावरणमा निर्धक्क साथ मताधिकारको प्रयोग गर्न पाउनुपर्दछ। यो हाम्रो अटल विश्वास हो, सर्वोपरि मान्यता हो र हाम्रो अभ्यास हो। बडो मुस्किलले यसपल्ट स्थानीय तहको निर्वाचन अनेक सार्ने प्रयासका बावजुद, खास गरी कानुन बमोजिम भन्ने हो भने निर्वाचन भएको मितिले त्यो 5 वर्ष पुग्नभन्दा 2 महिना अगाडि नै निर्वाचन गरेर प्रतिनिधिहरू तयार राख्नुपर्दछ। जस्तो कि हामीले फागुन 20 गते राष्ट्रिय सभाका सदस्यहरूको समय समाप्त हुन्छ भने माघ 12 गते नै निर्वाचन गरेर राष्ट्रिय सभाका सदस्यहरू तयार राख्यौँ यसपल्ट पनि। त्यसै गरेर कानुनी व्यवस्था नै रहेको छ, 2 महिना अगावै निर्वाचन सम्पन्न गर्नुपर्छ। तर गठबन्धन सरकारले त्यस कुरातर्फ ध्यान दिएन मात्रै होइन, व्यवस्था गर्यो र निर्वाचन परसार्ने, निर्वाचन तत्काल नगर्ने र आगामी चैत्रमा निर्वाचन गर्नुपर्छ भन्ने मान्यताहरू अगाडि सार्दै स्थानीय तहलाई रिक्त राख्दै जाने र गलत अभ्यास अलोकतान्त्रिक जनप्रतिनिधिविहीनताको रिक्तताको स्थितिमा मुलुक सञ्चालन गर्ने गलत अभ्यास थालनी गर्ने त्यो गर्दै गयो। बडो मुस्किलले हाम्रो तीव्र दबाव, निर्वाचन आयोग लगायतका संस्थाहरूको अडान आदि कारणहरूले निर्वाचन जे होस् सम्पन्न भयो। तर निर्वाचन भयो कसरी? निर्वाचनमा रुकुममा भोट पाउनका लागि मतदाताको हत्या गरियो। मतदाता अपहरण गर्ने, हत्या गर्ने, लगेर वनमा फाल्ने खालका कामहरू भयो। हुम्लामा मतदान भइसकेपछि मतगणनाको सन्दर्भमा राजनीतिक कार्यकर्ताहरू घरमा आएर बसे, खाना खाए, कुरा गर्दै थिए, त्यस्तैमा कार्यकर्ताको बाबु आँगनमा भएको माथि हमला गरियो र उनको हत्या गरियो। बचाउने प्रयासका बावजुद बचाउन सकिएन। यहाँ त्यसै गरेर ताप्लेजुङमा हत्या गरियो, प्रहरीकै गोलीबाट उदयपुरमा हत्या गरियो, विभिन्न ठाउँमा आक्रमणबाट घाइते भए, अङ्गभङ्ग भए मतदाताहरू जो सार्वभौम सत्ता सम्पन्न छन्, जसको निर्भय वातावरणमा आफ्नो अभिमत प्रकट गरेर मतदानको माध्यमबाट आफ्नो प्रतिनिधि छान्ने अधिकार छ, त्यस्तो मतदातालाई घेर्ने, छेक्ने, थुन्ने, भयभीत बनाउने,
अथवा आक्रांत बनाउने, अङ्गभङ्ग गर्ने, कुटपिट गर्ने कामहरू भयो। म निर्वाचनको क्रममा शहादत प्राप्त गर्ने लोकतन्त्रका लागि बलिदान भएका ती शहीदहरूप्रति लोकतन्त्र जपी जपिकन निर्ममताका साथ जसरी उहाँहरूको हत्या गरियो उहाँहरूप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। जो घाइतेहरू हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँहरूको आवश्यक उपचार गराउने कर्तव्य सरकारको हो, त्यतापट्टि ध्यानाकर्षण गराउन चाहन्छु। निर्वाचन निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न भयो भनिएको छ। आज 14 दिन भयो, वैशाख 30 गते निर्वाचन भएको थियो, आज 14 दिन पछि परिणाम किन आइरहेको छैन? कतिपय ठाउँको परिणाम त आज 14 दिन पछि पनि आएको छैन, किन परिणाम आएको छैन? निर्वाचन स्वच्छ हुन सकेन, निर्वाचन धाँधली रहित हुन सकेन। उम्मेदवारलाई थुनेर बुथ कब्जा गरेर सत्ता पक्षले बुथ कब्जा गरेका ठाउँमा प्रहरी निरीह भएर हेरेर बसेका छन् र बुथ कब्जा नगर भन्यो भने प्रतिपक्षका कार्यकर्ताहरू गिरफ्तार गरिएका छन्, यातना दिएको छ। उम्मेदवारका घरमा बम पड्काइएको छ, उम्मेदवारका परिवारका सदस्यहरू घाइते भएका छन्, घर भत्किएको छ। शान्तिपूर्णै भयो सबैतिर? त्यो घर आफै के पुरानो भएर मक्किएर भत्किएको हो कि बम पड्किनु, भित्ताका फेदा बम पड्किनु, त्यसले घरमा लाग्नु अनि त्यो बमको अब्जस, बमलाई अब्जस लाएर भत्किएको हो त्यो घर? सत्ता पक्षले अब्जस लाउन भत्किया हो त्यो कि बम पड्काएर भत्काइयो? कति ठाउँमा बम पड्किए र सबै ठाउँमा प्रतिपक्षका विरुद्ध प्रहार भएको छ। गठबन्धनको घोषित नीति नै थियो, सभामुख महोदय, घोषित नीति नै थियो धुलो चटाइदिने, पत्ता साफ गरिदिने, घोषित नीति थियो। र त्यही नीति निर्वाचनका क्रममा प्रकट भएको छ। मैले सुरुमा निर्वाचनको दिन पर्याप्त सूचनाहरू आएका थिएनन्, केही ठाउँमा छिटफुट हिंसाका घटनाहरू भएका होलान्, आम रूपमा शान्तिपूर्ण भएको होला भन्ने ठानेको थिएँ। दुर्गम दूरदराजका ठाउँहरूको रिपोर्ट आएको थिएन। सबैतिरको रिपोर्ट बुझ्दा कति बुथमा, कति मतदान केन्द्रमा स्थगित भएको थियो निर्वाचन? निर्वाचनकै शौखले स्थापना भएको, स्थगित भएको थियो। र म दावासाथ भन्छु, एउटा ठाउँमा पनि प्रतिपक्षको कारणले स्थगित भएको होइन, एउटा ठाउँमा पनि। सत्तामा बसेर सरकारको त कर्तव्य हुन्छ शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने, तर सत्तापक्ष आफैले निर्वाचनलाई शान्तिपूर्ण हुन नदिने, जसरी भए पनि परिणाम आफ्नो पक्षमा पार्नुपर्ने, गीतै बनाएर गाउनुभयो उहाँहरूले, जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, गीतै बनाएर गाउनुभयो, जसरी नै जित्नै पर्छ छोडा अरू कुरा, जसरी पनि जित्नुपर्छ, यो त गीतै बनाएर गाउनुभयो। अथवा लोकतन्त्रको अर्थ छैन, हामीले पनि बोलेका थियौँ, हामीले बोल्दाखेरि भन्यौँ निर्वाचन हुनुपर्छ, निर्वाचनमा लोकतन्त्रले जित्नुपर्छ, स्वस्थ अभ्यासले जित्नुपर्छ, मेरो पार्टी जित्छ कि जित्दैन, अर्को पार्टी जित्छ कि जित्दैन भन्ने कुरा होइन, लोकतन्त्रले जित्नुपर्छ, लोकतान्त्रिक मूल्य मान्यताले जित्नुपर्छ, लोकतान्त्रिक अभ्यासले जित्नुपर्छ, तर अलोकतान्त्रिक प्रवृत्तिहरू प्रकट हुनु हुँदैन, हामीले बोलेका थियौँ। तर जसरी नै जित्नुपर्छ, एकजना नेताजीको भाषणै आयो, हामी 64 गर्ने नगर्ने जेसुकै गरेर कसरी हामीले जितेका थियौँ, अहिले हामी बिग्र्यौँ, सोझा भयौँ,
कब्जा गर्न छोड्यौँ, लुट्न छोड्यौँ, ठोक्न छोड्यौँ, हामी बिग्रियौँ, अरूलाई के भन्ने मै बिग्रिएँ, त्यसो भएर सोझा भयौँ अनि हामी चुनाव जित्न छोड्यौँ। अब 64 जस्तै ठोक्केर जित्नुपर्छ। गठबन्धनका एकजना शीर्ष नेताको एकजना मान्यज्यूले भन्नुहुन्छ मैले नाम बिर्सिएँ भनेर, म पनि अलिक अब उमेरले पनि होला अलिकति नाम बिर्सिएँ जस्तो पनि हुन थालो, तर भाषण त गर्नै भएको, नीति नै त्यो थियो। त्यसकारण निर्वाचन पहिलो कुरा त स्वतन्त्र निष्पक्ष धाँधली रहित र शान्तिपूर्ण वातावरण एवं भयरहित वातावरणमा सम्पन्न हुन पर्दथ्यो। यसभन्दा अगाडि 64 निर्वाचन गराउँदा पनि मूलत यही गठबन्धन थियो, मुख्य रूपमा यही गठबन्धन थियो, नेपाली कङ्ग्रेस र माओवादी केन्द्र नै सरकारमा थिए। तर यति साह्रो यस्तो भद्दा, यस्तो हिंसात्मक, यस्तो आक्रामक र लोकतन्त्रलाई एउटा मजाकको विषय बनाएर जितलाई स्वार्थलाई केन्द्रभागमा राखेर लोकतान्त्रिक अभ्यासको धजी उडाउने काम यति साह्रो भएको थिएन 74। यसपल्ट नयाँ कीर्तिमान, मैले आफूले भाग नलिए पनि सानै छँदादेखि 15 निर्वाचनको अभ्यास हेर्ने मौका पाएँ। पछिल्ला अवधिमा त हामीले नजिकबाट निर्वाचन निहाल्ने मौका पायौँ, पछिल्लो समयदेखि त हामी आफै निर्वाचनमा राम्रैसँग सहभागी भयौँ। पञ्चायतकालमा पनि हामीले जनपक्षीय भनेर पनि सहभागिता जनाएका थियौँ। यस्तो नाङ्गो ढङ्गले राज्य संयन्त्रको दुरुपयोग गरेर कब्जै गर्ने खालको सत्तापक्षीय क्रियाकलाप यो तहमा त पञ्चायतले पनि गर्दैन थियो होला, त्यति साह्रो यसपल्ट भयो। अनि यहाँ निर्वाचन त्यसरी गराएको छ, प्रतिपक्ष सिद्ध्याउँछु भन्ने उद्घोषका साथ सत्तापक्षका नेताहरूले, मैले दुनियाँमा कहीँ सुनेको छैन प्रतिपक्षलाई सिद्ध्याउँछु भन्ने। नेकपा एमाले आज प्रतिपक्षमा छ र नेकपा एमाले लोकतन्त्रका लागि आजदेखि होइन, दशकौँदेखि, एक दशक, दुई दशक होइन, 7 लामो समयदेखि, राणा शासनको समयदेखि लोकतन्त्रका लागि लडेर आएको, निर्वाचन, जेल, नेल, शहादत, अङ्गभङ्ग, अनेक प्रकारका यातना र पीडा सँगसँगै क्षतिहरू बिहोरेर आएको र लोकतान्त्रिक मूल्य मान्यताका लागि सङ्घर्ष गरेर आएको पार्टी हो। यसले कहिल्यै पनि लोकतन्त्रको मूल्यमा सम्झौता गरेन, त्यो पार्टी हो। यो पार्टी आज प्रतिपक्षमा छ, तर यो संविधान विरोधी पार्टी, यो पृथकतावादी पार्टी, यो राष्ट्रिय अखण्डतालाई कमजोर पार्न खोज्ने पार्टी, लोकतन्त्रलाई कमजोर पार्न खोज्ने पार्टी, संविधान नमान्ने पार्टी होइन। यो पार्टी सङ्घर्ष गरेर आजको संविधान लेख्ने पार्टी हो, लेख्न अगुवाई गर्ने मध्येको पार्टी हो, आजको प्रणाली ल्याउने पार्टी हो, ल्याउन सङ्घर्ष गर्ने पार्टी हो, बलिदान गर्ने पार्टी हो। यो पार्टी वैधानिक पार्टी हो र यो पार्टी बहुदल आएपछि फुत्त निस्किएर सहभागिता जनाऊ भनेर सहभागिता जनाएको होइन। अब अप्ठ्यारो परिस्थितिमा परियो, यही परिस्थितिलाई उपयोग गर्नुपर्छ भनेर पनि होइन। आफूले लिएका गलत विचारहरू असफल भइसके, अब ती विचार असफल भएपछि अब करवट बदल्नुपर्छ भनेर करवट बदलेर यस राजनीतिमा आइपुगेको पार्टी होइन यो। यो पार्टी आफ्ना मूल्य मान्यता सहित
लोकतन्त्रको बाटोमा दृढतापूर्वक सङ्घर्ष गरेर आएको पार्टी हो। यो कुनै राष्ट्रघाती देशद्रोही पार्टी होइन। नेपालको आधुनिक इतिहासमा लोकतन्त्र, लोकतन्त्रका मूल्य मान्यताहरू, राष्ट्रिय हित, सार्वभौम सत्ता देशको, त्यसको वास्तवमा सम्मान, त्यस अनुसारको व्यवहार, आफ्नो स्वाधीनता र स्वतन्त्रताको वास्तविक अर्थमा उपभोग र उपयोग, भौगोलिक अखण्डताको रक्षा, सत्ता स्वार्थलाई केन्द्र भागमा राखेर भौगोलिक अखण्डताको बारेमा, सार्वभौम सत्ताको बारेमा, स्वाधीनताको बारेमा चुँ बोल्न नसक्ने निरीह पार्टी होइन यो। यो राष्ट्रिय हितको पक्षमा दृढताका साथ उभिएर आएको पार्टी हो र यो अपोजिसनलाई जहिले पनि गभर्मेन्ट इन वेटिङ भनिन्छ। र नेकपा एमाले सैद्धान्तिक तवरमा मात्रै गभर्मेन्ट इन वेटिङ होइन, नेकपा एमाले इन द रियल सेन्स गभर्मेन्ट इन वेटिङ हो। यसलाई एकछिनलाई षड्यन्त्र स्वरूप अनेक हिसाबले बाहिर राखिएको होला, तर लोकतान्त्रिक आन्दोलनको इतिहास अभ्यास यसमा लोकतन्त्रको समुद्रमा पौडी खेल्न जान्ने पार्टी हो यो, र पौडी खेलेर आएको छ, दाउपेचबाट होइन, पौडी खेलेर यहाँसम्म आएको छ, र बैशाखी टेकेर होइन, यस म्याराथन दौडमा बैशाखी टेकेर होइन, आफ्ना खुट्टाले दौडिएर आएको पार्टी छ अहिलेसम्म। अनि यस पार्टीलाई सत्ता पक्षले सिद्ध्याउँछु भन्छ, सिद्ध्याउँछु भन्ने हक कहाँबाट आयो? चुनावमा जित पराजित एउटा कुरा हो, पराजय भोगाउँछु भन्न सकिन्छ, हामी जित्छौँ भन्न सकिन्छ, तर समाप्त पारिदिन्छौँ, पत्ता साफ गरिदिन्छौँ, धुलो चढाइदिन्छौँ, गायब गराइदिन्छौँ, टर्च बालेर खोज्नुपर्छ, वा टर्च बालेर खोज्ने बनाउने, टर्च बालेर पनि भेटिँदैन होला होइन, त्यहाँ पुर्याउने। अनि अन्तिम पेजमा 144 बुदामा पुग्दा के लेख्नुहुन्छ फेरि भने, सबै नेपाली बीच आपसी सद्भाव र सहमति हुनुपर्छ, राष्ट्रिय सहमति र प्रतिबद्धताबाट यस नीति तथा कार्यक्रममा अन्तर्निहित उद्देश्य प्राप्त गर्न सकिन्छ भन्ने सरकारको विश्वास रहेको छ। सिद्ध्याउने, समाप्त पार्ने, पत्ता साफ गर्ने, अनि के खोज्ने अरे भने सद्भाव र सहमति खोज्ने। बडा राम्रो बाटो निकाल्नु भएको छ सद्भाव र सहमति। अनि राष्ट्रिय सहमति र राष्ट्रिय प्रतिबद्धता, कहाँ के सम्झौता गर्नुहुन्छ प्रतिपक्षलाई थाहा छ? अन्तर्राष्ट्रिय सम्झौता सन्धि जस्ता कुराहरू, सम्झौता जस्ता कुराहरू प्रतिपक्षलाई थाहा हुनु पर्दैन, ती कुराहरू भएका छैन, हुनुपर्ने आवश्यकता बोध हुँदैन। संवादहीनताको स्थितिमा राखेर पेल्ने काम गरिएको छ, सत्ताको दुरुपयोग गरिएको छ, अनि राज्य संयन्त्रहरूको दुरुपयोग गरिएको छ, र प्रतिपक्षका विरुद्ध तिनको गलत ढङ्गले प्रयोग गरिएको छ। निर्वाचनका बेला हाम्रा उम्मेदवारलाई थुनामा राखेर निर्वाचन गराइन्छ, सत्ता पक्षीय उम्मेदवार र नेताहरू, मन्त्रीहरू जान्छन् र बुथमा हाम्रा कार्यकर्ता नेताहरूमाथि हातपात गर्छन्, पिट्छन्, मुद्दा उजुर केही लाग्दैन, केही पनि हुँदैन त्यस्तोमा, र नेकपा एमालेका कार्यकर्ताहरू देख्नै हुँदैन, त्यहाँ मुद्दा लगाउनेदेखि लिएर अनेक खालका कुराहरू सुरु हुन्छ। अनि भन्नुहुन्छ राष्ट्रिय सहमति र प्रतिबद्धताबाट, अनि केमा प्रतिबद्धता जनाउने?
यो शब्दको एउटा खेल सभामुख महोदय यो नीति कार्यक्रम भनेर 65 पृष्ठमा 145 बुँदा राखेर ल्याइएको छ यसमा रहेका भनाइका अर्थ र अन्तर्वस्तुतर्फ पटक्कै ध्यान नगइकन वर्णमालाका अक्षरहरूभित्र रहेर हेर्दा व्याकरणीय र वाक्य अशुद्धता सङ्गति नमिल्नु चास्नीमा नडुबाएको तेलमा मात्रै तारेको जेरी जस्तो खल्लो गुजुल्टिएको चास्नीमा हाल्न भ्याएको छैन त्यसलाई र अर्थ निस्किँदै ननिस्किने आधा पेजको वाक्य कहाँबाट कहाँ एक ठाउँबाट सुरु हुन्छ कहाँ जान्छ त्यसको प्रस्थान बिन्दु के हो त्यसको आदि के हो मध्य के हो अन्त्य के हो थाहा छैन गुजुल्टिँदै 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 कहाँ कहाँ के भनिएर त्यो अन्त हुन्छ यतापट्टि म धेरै जान चाहन्न यो सरकारै त्यस्तै छ जेरी जस्तो गुजुल्टिएको कतै गन्तव्य नभएको केही नभएको कुनै नीति छैन कहाँ पुग्ने कसको नीति चाहिँ यसको नीति हो म धेरै केही त भन्न चाहन्न बुँदा नम्बर 110 131 132 161 यसका नमुनाहरू नि हो अर्थहीन निरर्थक अभिव्यक्ति यस्ता कुराहरूका एउटै बुँदामा पनि भनाइहरू बाँचिया छन् बुँदा बुँदा बिचमा अन्तर्विरोधहरू छ यस्तो हुनु त यसको विशेषतै छ यो गठबन्धनका सबै पार्टीले अलग अलग ठाउँमा ल्याएर जोडेर लेखेर अनि ल्याएर जोडेको हो कि जस्तो पनि लाग्छ यस्तो देखिन्छ मसौदाका भनाइहरू गठबन्धन सरकारका आफ्ना होइन अन्य कुनै प्रतिवेदनका आधारमा वा कहीँ जारी भएको अवधारणा बमोजिम भनेर पनि प्रस्तुत भएको रहेछ त्यसमा म पछि आउन चाहन्छु कुन कुन अवधारणा बमोजिम के रहेछ बुँदा नम्बर 73 र 77 हेरिसकेपछि अरू 143 बुँदाको पनि अनुमान अरू बाँकी 143 बुँदाहरूको पनि अनुमान सहजै गर्न सकिने रहेछ किनभने यो विचारो गठबन्धन आफैमा आफूले बनाएको नभई बमोजिम नै भएको सर्वविदितै छ त्यसकारण यो बमोजिम नै छ मस्यौदा हेर्दा नीति तथा कार्यक्रममा भनिएका अधिकांश विषयहरू कस्ता छन् भने थप प्रभावकारी बनाउने ठोस कार्ययोजना ल्याउने सबल बनाउँदै लैजाने आवश्यक कानुनी नीतिगत र संस्थागत व्यवस्था गर्ने पुनरावलोकन गर्ने थप प्रोत्साहन गर्ने सहज बनाइने सामञ्जस्य कायम गर्ने विशेष योजना ल्याइने थप विश्वसनीय र भरपर्दो बनाइने प्रयोग बढाइने भन्ने जस्ता शब्दजालको पुलिन्दाको रूपमा यो आएको छ के गर्ने भन्दा पनि खोजी खोजिकन सायद मिठा मिठा शब्दहरू सबल बनाउँदै लाने सबलीकरण गर्दै लाने प्रोत्साहन गर्ने नवप्रवर्तनकारी ढङ्गले अगाडि बढाउने यस ठाउँमा यसो गर्ने भन्ने कुरा भन्दा यस्ता कुराहरूको शब्दजाल यसमा बनेर जनता अल्मल्याउने अभ्यास भएको छ के कार्य गर्ने कुन उद्देश्यका साथ गर्ने कसरी गर्ने कति समयभित्र गरिसक्ने के प्रतिफल र नतिजाको प्राप्त अपेक्षा गरिएको छ के प्राप्त गर्ने कति समयभित्र गरिसक्ने देश र जनतालाई के फाइदा पुग्छ के फाइदा पुर्याउने कुन समस्या समाधान हुन्छ त्यसबाट
कुन अवसरको सदुपयोग हुन्छ, तत्काल मध्यकाल र दीर्घकालमा त्यसको के असर हुन्छ, नीति कार्यक्रम बनाउँदा यता कुनै मतलब र बुझाइ भएको देखिँदैन। यस्तो के पनि छैन यो नीति कार्यक्रम। विज्ञहरूको संयन्त्र निर्माण गर्ने, मन्त्रालय निकाय संस्था र जिल्लाहरू पुनरावलोकन गर्ने, पुनर्संरचना गर्ने, खारेज गर्ने भनेर राज्यको कोर सिस्टमप्रतिको अविश्वास र राज्य संयन्त्रलाई अनिश्चयको सङ्केत दिने स्पष्ट भनाइहरू यसमा जताततै देखिन्छ। यसको अलिकति सविस्तार यो मैले के तर्फ सङ्केत गरेको भन्ने पछि म व्याख्या गर्नेछु थोरै। बुँदा नम्बर 136 त ढुक्कसँग भ्रष्टाचारलाई प्रवर्धन गर्ने घोषणा नै गरेछ। भ्रष्टाचारलाई प्रवर्धन गर्ने बुँदा नम्बर 136 प्रवर्धनात्मक उपाय अवलम्बन गरेर भ्रष्टाचार अगाडि बढाइने होला। प्रवर्धन गर्ने भनेको त बढाउने, वृद्धि गर्ने हो नेपाली भाषामा, शब्दकोशमा प्रवर्धन गरिने, प्रवर्धनात्मक उपाय गरिने भन्ने स्पष्ट लेख्नु पनि भएको छ, छाप्नु पनि भएको छ, वितरण पनि गर्नुभएको छ, वाचन पनि गर्नुभएको छ। भन्न मन त थिएन, अब सम्माननीय प्रधानमन्त्रीजीले राष्ट्रपतिज्यूको सम्बोधन मार्फत आएको नीति कार्यक्रममा छलफल गरौँ भनेर प्रस्ताव गर्नुभएको हुनाले भन्नै पर्यो, नत्र भने मलाई भनिरहन मन थिएन कि। यसै बुँदालाई आत्मसात गर्दै अरू धेरै बुँदाहरूले भ्रष्टाचारलाई मार्ग प्रशस्त गर्ने सङ्केत दिएका छन्। त्यसमा म पछि जान चाहन्छु। यस्तो वाक्य संरचना रहेको प्रस्तुत मसौदालाई वास्तवमा भन्यो भने नेपालीमा एउटा अर्थ न वर्थ गोविन्द गाई भन्छ, गोविन्द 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 भन्नु, त्यो अर्थ चाहिँ के हो भन्ने थाहा छैन, अर्थ नबुझिकन गोविन्द भने जस्तो, अघि मैले भनेका जस्ता राम्रा शब्दहरू खोजी खोजी गोविन्द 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 राखेको छ, तर गोविन्दको अर्थ चाहिँ छैन। यो दस्तावेज अहिले त यो दस्तावेज चाहिँ यो बजेटको पूर्व सङ्केतको रूपमा आएको छ, यसले बजेटमा हुने थुप्रै कुराहरू पनि बोलेको छ र यसको बजेटी कार्यान्वयन र यसभित्र अन्तर्निहित मनसायहरू, भ्रष्ट मनसायहरू आगामी बजेट मार्फत यसको पपुलिस्ट प्रवृत्ति, गैर जिम्मेवार प्रवृत्ति, अनुत्तरदायी प्रवृत्ति र अर्थतन्त्रप्रति खेलबाड गर्ने प्रवृत्ति, यी कुराहरू बजेट मार्फत प्रष्ट हुनेछन् भन्ने कुरा यसमा देखिन्छ। मैले यो आजै भनेको छु, यसलाई सत्ता पक्षले असत्य साबित गर्न सक्छ भने गरोस्, समय छ। त्यसको त्यतिबेरै चिरफार गरौँ न, अहिले म डिटेलमा जान चाहन्न। मैले त्यति भने कि यो पपुलिस्ट, गैर जिम्मेवार, अर्थतन्त्रप्रति अत्यन्त गैर जिम्मेवार, अनुत्तरदायी पहुँच नै यसमा देखिन्छ। यो दस्तावेज नीति कार्यक्रमका नाममा आएको दस्तावेज देशमा स्थिरता र स्थायित्व हुन नदिने अस्थिरताका सम्भाग शक्तिबाट अस्थिरताको चाहनाका साथ बने बनाइएको गठबन्धन सरकारको अस्थिरताकै घोषणापत्र हो यो, यसले अरू कुरा होइन, अस्थिरताकै घोषणापत्रको रूपमा यो प्रस्तुत भएको छ। भारतको संसदमा अटल बिहारी वाजपेयीजीमाथि अविश्वासको प्रस्ताव राखेका बेला त्यहाँका एकजना सांसदले संसदमा बोल्नुभएको कुरा मलाई यसो सम्झना आयो। अटल बिहारी वाजपेयीजीलाई अविश्वास राखेर हटाउँदै गर्दा ती सांसदले भन्नुभएको थियो, भगवान राम जो अयोध्याको राज प्राप्त गर्ने वैधानिक हकदार थिए तर उनलाई 14 वर्ष वनवास पठाइयो,
युद्ध गरेर होइन, लडाई गरेर होइन, एउटी मन्थराले षड्यन्त्र गरेर षड्यन्त्र स्वरूप रामलाई 14 वर्ष वनवास पठाइयो। युधिष्ठिर, यो तीर्थयुगको कुरा भयो, युधिष्ठिर द्वापर युगमा हस्तिनापुरको राजको उत्तराधिकारी थिए, वैधानिक उत्तराधिकारी थिए, उनले पाउनु पर्दथ्यो तत्कालीन न्यायको हिसाबले। तर त्यहाँ शकुनी नामको एउटा पात्र थियो जसले षड्यन्त्र स्वरूप 12 वर्ष वनवास र 1 वर्ष गुप्तवासको सजाय पाण्डवहरूलाई दिलाए। हकदार उनीहरू थिए, तागत उनीहरूसँग, बल उनीहरूसँग, भीम उनीहरूसँग, अर्जुन उनीहरूसँग, गाण्डीव उनीहरूसँग, कृष्ण उनीहरूसँग, सबै चिज हुँदा हुँदै पनि उनीहरू षड्यन्त्रको कारणले, शकुनीको एउटा षड्यन्त्रले वनवास गए, गुप्तवास गए। एउटी मन्थराको षड्यन्त्रको कारणले राम जस्ता बलवान शक्तिशाली कसैले पराजित गर्न सक्दैनथ्यो, तर 14 वर्ष वनवास जान पर्यो भने यहाँ त यति धेरै मन्थरा र यति धेरै शकुनीहरू षड्यन्त्रमा रत छन् अनि वनवास न्यायिक अधिकार पनि अटल बिहारीबाट खोज्नु कुन ठुलो कुरा भयो, यति धेरै मन्थरा र शकुनीहरू षड्यन्त्ररत छन् भनेर एकजना माननीयले भारतीय संसदमा बोल्नुभएको कुरा मैले स्मरण मात्रै गरेको, नेपालमा कस्तो ठ्याम्मै जस्ताको तस्तै लागू भएको देख्दाखेरि अचम्म लाग्छ। यति धेरै मन्थरा, यति धेरै शकुनीहरू षड्यन्त्ररत छन् अनुचित ढङ्गले, पासै फालेर जितेर ल्याएको सरकार होइन रे यो गठबन्धन, पासै फालेको त हो नि। अब त्यस्तो सरकारले ल्याएको नीति कार्यक्रम कस्तो हुन्छ भन्दा त्यसैको प्रतिबिम्ब जस्तो छ। सभामुख महोदय, मैले अघि नै भने कस्तो अवस्थामा हामीले धेरै मेहनत गरेर निर्वाचन सम्पन्न गर्न परेको थियो र सफल भएका छौँ। र म खुसी व्यक्त गर्न चाहन्छु निर्वाचन सम्पन्न भएको छ। म सम्पूर्ण आदरणीय मतदाताहरूलाई निर्वाचनमा, कतिपयले त बाटो छेकेर जान पाउनु भएन, म दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूको बाटो छेकिएन, लोकतन्त्रको बाटो छेकियो, लोकतान्त्रिक मूल्य मान्यताको बाटो छेकियो, मर्यादाको बाटो छेकियो, अभ्यासको बाटो छेकियो। यहाँ गठबन्धनले सोचेको होला केही मतदाताको बाटो छेकियो भनेर, केही मतदाताको बाटो छेकिएको प्रश्न मात्रै होइन यो, यो प्रश्न लोकतान्त्रिक अभ्यासको बाटो, निर्वाचन प्रणालीको बाटो, अभ्यासको प्रक्रियाको बाटो छेकिएको, यो चाहन्छु नै कुरा होइन। केही व्यक्ति, केही सय व्यक्ति, केही हजार व्यक्ति वा होला, 1-2 लाखको बाटो छेकियो होला, प्रश्न त्यति मात्रै होइन। यसको अर्थ लोकतान्त्रिक मूल्य मान्यता र लोकतान्त्रिक प्रणालीमा हुने अभ्यासको घाँटी निमुठ्यो, बाटो छेकियो, अवरोध गरियो, प्रश्न थियो। जसले मतदान गर्न पाउनुभयो उत्साहका साथ, त्यस्तो परिस्थितिमा पनि उत्साहका साथ मतदान गर्नुभयो, उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु मतदानमा सहभागी हुनुभएकोमा। सम्पूर्ण विजयी जनप्रतिनिधिहरूलाई यस अवसरमा म बधाई भन्न चाहन्छु र सत्ता गठबन्धनले जे जस्तो सुकै हानिकारक नीति लिए तापनि स्थानीय तह जनताकोमा लोकतन्त्रको अनुभूति दिलाउने, जनतालाई सेवा सुविधा उपलब्ध गराउने, स्थानीय तह मार्फत विकासका कामहरूलाई अगाडि बढाउने, स्थानीय तहमा
जनतालाई आइपरेका अप्ठ्यारा सुख दुःखहरूमा सहभागी हुने निकाय भएको हुनाले त्यसै उचाइका साथ फराकिलो मन र जनताका सेवक हौँ भन्ने भावनाका साथ काम गर्न म सबै निर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह पनि गर्न चाहन्छु उहाँको कार्यकाल त्यसरी सफल रहोस् भन्ने पनि म शुभकामना भन्न चाहन्छु मैले राज्यका संयन्त्रहरूको प्रयोग धम्की त्रासको वातावरणका कुरा गरेँ चुनावको सन्दर्भमा नेताजीहरूले यदि फलानालाई भोट नदिने हो भने देशमा दुर्घटना हुन्छ भनेर भन्नु यहाँका बासिन्दाले यदि स्वेच्छाले खुरुक्क भोट फलानु ठाउँमा हाल्दैनन् भने देश दुर्घटनामा जान्छ यदि खुरुक्क हाल्छन् भने म उत्साहित हुन्छु गठबन्धन कायम रहन्छ आदि धम्कीको भाषा जनतालाई धम्काउने तर्साउने देशलाई दुर्घटनामा पुर्याउने मान्छेले द्वन्द्वकाल सम्झे छोराछोरी विदेशिनु परेको सम्झिए आतंक छाएको सम्झिए भाषणका शब्द जसरी बाणको रूपमा निस्किँदै जान्छन् जनता थर थर काम्दै जाने स्थिति बन्यो मान्छे मारिएका अङ्गभङ्ग भएका अपहरण भएका त्यही चितवनमा बोरामा हालेर घिसारी घिसारीकन मान्छेको हत्या गरिएका जस्ता कुराहरू मान्छेले झलझली सम्झे दुर्घटना दुर्घटना भनेपछि मान्छे फेरि एकपल्ट भयातुर भए प्रलोभन बाँडियो मैले भन्नु पर्दैन पैसा बाँडियो प्रलोभन बाँडियो त्रास धम्की कतिपय ठाउँमा रुखमा भोट नहाल्नेलाई बजेट पठाइँदैन संयोगकै कुरा हो डडेलधुरामा मेडिकल कलेज जाने भएछ कुन पालिकामा कङ्ग्रेसले जितिया छ त्यसमा जाने होला कहाँनिर जाने हो धन अमरगढी जितिया छ कि छैन अमरगढी कङ्ग्रेसले जितिया भए त ठिकै छ कुन कुनामा लगेर राख्नुपर्ने हो मेडिकल कलेज किन कङ्ग्रेसले जितिया छैन भने सम्माननीय प्रधानमन्त्रीजीको आफ्नै वडामा चाहिँ केही पनि जाने भएन किनभने त्यहाँ रुखले जिते नै क्या हो लोकतन्त्रको हरिभिजोग यो भन्दा के हुन्छ खैर यी त सम्माननीय सभामुख महोदय एउटा पनि कुरो अतिशयोक्ति गरिएको छैन बढाइ चढाइ गरिएको छैन केही गरिएको छैन र जस्ताको तस्तै मैले चर्चा गरेको मात्रै हुँ सभामुख महोदय राजनीतिक दलका कार्यकर्ताहरूलाई हाम्रो सम्मानित सर्वोच्च अदालतले दलबाट निर्वाचित भएर दलको उम्मेदवार भएर दलका कार्यकर्ता जनता खटेर निर्वाचित गरेका प्रतिनिधिहरूमाथि व्हिप जारी गर्न पाइँदैन भन्ने सम्मानित सर्वोच्च अदालत यसै देशमा आदेश जारी गर्छ राजनीतिक दलप्रतिको आफ्नो निष्ठाअनुसार भोट हाल्न मत दिन नपाइने भन्ने दलका नेताहरूको आदेश जान्छ अर्कातिर नेपाली कङ्ग्रेसले रुखमा भोट हाल्न नपाइने भोट हाल्नेलाई कारवाही गर्ने आदेश फरमान जारी गर्यो अरू पार्टीहरूले पनि त्यस्तै त्यस्तै आदेश फरमान जारी गरे
जनतालाई समेत धम्काइयो भने कार्यकर्ताको त कुरा के भयो? काङ्ग्रेसको नेतृत्वबाटै कस्तो आयो भने, ए काङ्ग्रेसी जन हो, मैले तोकेको अर्कै पार्टीका उम्मेदवारलाई मत दिनु, नदिए पार्टीबाट निष्कासन गर्छु, कारवाही गर्छु। माननीय पार्टी प्राइभेट लिमिटेड हो, सत्ता पक्षका कार्यकर्ताहरूबाट विपक्षीलाई, आम मतदाताहरूलाई तत्काल दुःख दिने काम मात्रै होइन, भविष्य नै समाप्त पार्ने खालका धम्कीहरू दिए। ठाउँ ठाउँमा आक्रमण, कतिको ज्यान गयो, अङ्गभङ्ग भए, मैले अघि नै भनिसकेँ। प्रशासन माथिको आदेशले निरीह भएर, कर्तव्यच्युत भएर बस्न बाध्य भयो, गलत क्रियाकलाप गर्न बाध्य भयो। राष्ट्र सेवकहरूलाई हामीले निष्पक्ष ढङ्गले काम गर्न होइन, पक्षधरताका साथ कुकर्म गर्न, गलत ढङ्गले परिचालन गर्ने खालका क्रियाकलाप भए, ज्यादै दुःखको कुरा हो लोकतन्त्रका निम्ति। गठबन्धनलाई भोट नदिए, बजेट नदिने, रोजगारी नदिने, राज्यका तर्फबाट उपलब्ध हुने कुनै सेवा सुविधा र अवसर नदिने, सुरक्षा पनि नदिने, आदि खालका त्रासहरू व्याप्त गरिएर जनतालाई पीडा र भय निरन्तर दिने काम भयो। सबै सम्भव षड्यन्त्र, सबै हस्तक्षेप, राज्य सत्ता र संयन्त्रको चरम दुरुपयोग र भयपूर्ण त्रासदीपूर्ण वातावरणका बीच गठबन्धनले खटाएको उम्मेदवारलाई सरकारी उम्मेदवार जस्तो बनाएर भोट दिन आम जनतालाई बाध्य पार्ने काम हो। यति मात्रै होइन, मतगणना लगायत निर्वाचनका सबै चरणहरूमा समेत अझैसम्मको हस्तक्षेप र धाँधली पनि कतै बाँकी रहेन। विलम्ब गरेको छ, गरेको छ, गरेको छ, गरेको छ, मान्छेलाई स्थिर बनाएको छ, तर्साएको छ, अनि राज्य शक्ति केन्द्रित गर्दै लगेको छ, प्रेसर बढाउँदै लगेको छ, र अनुकूल आफ्ना निम्तिको अनुकूल, गठबन्धनका निम्तिको अनुकूल वातावरण बनाउँदै लगेको छ, अनि आफ्नो परिणाम सुरुमा आउँदै गरेका निर्वाचनको सुरुमा अलिकति जहाँ अलिक स्वतन्त्र ढङ्गले भयो, त्यो सुरुमा आउँदै गरेका परिणाम र पछि विलम्बकारी ढङ्गले प्रकट हुँदै गएका परिणामहरू कम्पेयर गर्न हेर्न सकिन्छ के भएको छ। पछि केन्द्रित गर्दै जाने सबै शक्तिको, सत्ताको सबैको दुरुपयोग हुँदै जाने, न आफूले भनेका उम्मेदवारलाई मतदान गर्न पाइयो, न स्वच्छ ढङ्गले मतदान स्थलमा जान पाइयो, मतदाताको मत अर्कैले खसाउने स्थिति बन्यो, जितेकोमा गर्व गरिराख्नै भएको छ होला, धेरै फुरफुर देखिन्छ। धेरै मतदाताहरूको मत चाहिँ गठबन्धनका प्रतिनिधिहरूले खसाएको, अशक्त बुढाबुढी भनिएकाहरूको निर्वाचन अधिकृतले खसाउनु पर्ने ठाउँमा कार्यकर्ताले खसाउने यस्ता खालका देखि। संक्षिप्तमा भन्दा, निर्वाचन जस्तो हुनुपर्थ्यो त्यस्तो भएन, र निर्वाचन भयो एउटा खुसीको कुरा हो, लोकतान्त्रिक अभ्यासले एउटा अभ्यासले जित्यो, तर जस्तो निर्वाचन हुनुपर्थ्यो त्यस्तो भएन, परिणाम त्यसरी प्रकट हुन पाएन, किनभने जनताले त्यसरी परिणाम प्रकट गर्न पाएन।
यसले यस निर्वाचनको माध्यमबाट हाम्रो संविधान, हाम्रो लोकतन्त्र, हाम्रो मानवाधिकार, मौलिक स्वतन्त्रता, हाम्रो राष्ट्रको भविष्यलाई एउटा अँध्यारो सुरुङतर्फ धकेल्ने प्रयास यस निर्वाचनको माध्यमबाट प्रकट भयो। यस सम्बन्धमा म अहिले यति धेरै पनि नभनौँ। अब यस्तो विषम परिस्थितिमा पनि खटेर डटेर नेकपा एमालेको यस्तो चौतर्फी घेराबन्दी षड्यन्त्र लुटपाटका बिचमा पनि एमालेका लागि यो परिणाम ल्याउनेसम्म दृढताका साथ खटेका लडेका नेकपा एमालेका कार्यकर्ताहरूलाई म नेता कार्यकर्ता सबैलाई धन्यवाद भन्न चाहन्छु। र यस्तो परिस्थितिमा भने उल्लेख्य मतका साथ उल्लेख्य रूपमा सिटमा विजयी हुनुभएका जनप्रतिनिधिहरू एमालेका जनप्रतिनिधिहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। यस प्रकारको क्रियाकलाप, अनुचित क्रियाकलाप सधैँका लागि यो टिक्ने कुरा होइन। यस्ता कुराहरू पराजित हुन्छन्। मैले यसै रोस्टमबाट पनि भनेको थिएँ सत्यको जित हुन्छ। त्यसै कारण मैले अगाडि पनि भनेको थिएँ हामी सत्यसँग लड्दैनौँ, शक्तिसँग झुक्दैनौँ। फेरि पनि गठबन्धनको होस् कि अरूको होस्, संयुक्त होस् कि एकल होस्, कुनै पनि असत्यको शक्ति क्षणिक हो, त्यससँग हामी झुक्दैनौँ। त्यसका विरुद्ध सत्यको पक्षमा उभिएर सङ्घर्ष गर्छौँ। निर्वाचनका क्रममा आफ्नो कर्तव्यबाट पर हटेर अपराध कर्ममा संलग्न व्यक्तिहरूमाथि कारवाही हुनुपर्छ। यतापट्टि सरकारको ध्यान जाओस्। अब अलिकति म यो असन्तुलित र छद्म परराष्ट्र नीतिको सम्बन्धमा, जसले राष्ट्रिय हितमा गम्भीर आघात पुर्याएको छ त्यसको सन्दर्भमा सभामुख महोदय, यो गठबन्धनले यस नीति कार्यक्रममा ल्याएको र त्यसभन्दा आसपासमा देखा परेका क्रियाकलापको थोरै चर्चा संक्षिप्तमा गर्न चाहन्छु। वैदेशिक मामिला सञ्चालनमा सरकारको नीति र प्रस्तुतिकरणका बारेमा त मैले केही बोल्नु पर्ला जस्तो नै लाग्दैन। सिङ्गो सदन र आम जनसमुदायले देख्ने भएको छ, महसुस गर्ने भएको छ। विदेश नीतिको सवालमा यो गठबन्धन क्रस रोडमा छ। जे सुविधा हुन्छ त्यही गर्ने यसको नीति हो। नेपालको अखण्डता र नेपालीको स्वाभिमानका लागि यो दुर्भाग्यपूर्ण छ। छिमेकी मित्र राष्ट्रहरू, अन्य मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायसँगका हाम्रा सम्बन्धहरू सञ्चालन गर्ने वैदेशिक मामला सम्बन्धी नीति सुविचारित, स्पष्ट र परिपक्व हुनुपर्दछ। नेपाल र नेपालीको हितको संरक्षण र प्रवर्धन गर्न, अन्तर्राष्ट्रिय जगतमा प्रतिष्ठा अभिवृद्धि गर्न र नेपाललाई सफल राष्ट्र बनाउन केन्द्रित हुनुपर्दछ। हाम्रो परराष्ट्र नीति र व्यवहार हाम्रा छिमेकी मित्र राष्ट्रहरूप्रति पूर्ण इमान्दार हुनुपर्दछ। विश्वास र भरोसाको सम्बन्ध अझ बलियो बनाउनुपर्दछ। नेपाली भूमि कसैका विरुद्ध प्रयोग हुन नदिने हाम्रो सदाको दृढ अडान हो। यसमा सरकार अड्नुपर्दछ। हाम्रो परराष्ट्र नीति पारस्परिक लाभ र सम्मानमा आधारित हुनुपर्दछ। स्वतन्त्र, तटस्थ, असंलग्न र निष्पक्ष हुनुपर्दछ। सार्वभौम समानताको नीति अवलम्बन गरिनुपर्दछ।
वास्तविक अर्थ र मर्मका साथ आफ्नो देशको स्वाधीनता र स्वतन्त्रताको प्रयोग हुनुपर्दछ। न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वलाई बिर्सनु हुँदैन। कसैको आन्तरिक मामलामा कुनै प्रकारको हस्तक्षेप हामी गर्दैनौँ र आफू पनि स्वीकार्दैनौँ। कसैको पक्ष वा विरोधमा न्यायपूर्ण तटस्थतालाई हामीले छोड्न हुँदैन। यस गठबन्धनले वैदेशिक मामिला सञ्चालन गर्दा सिङ्गो राष्ट्रको प्रतिनिधित्व गर्न सकेको छैन। राष्ट्रको अखण्डता र स्वाधीनताको संरक्षण गर्ने आँट अहिलेको गठबन्धन सरकारसँग छैन। यसको अलिकति तपसिलमा म पछि व्याख्यामा जान्छु। राष्ट्रको अखण्डता र स्वाधीनताको संरक्षण गर्ने आँट यसमा छैन। यसले त केवल गठबन्धनको प्रतिनिधित्व गरेका छ र गठबन्धनको सत्ता स्वार्थ र गठबन्धनको संरक्षणको मात्रै यसलाई ध्यान छ। राष्ट्र राष्ट्रियता भौगोलिक अखण्डता कुनै कुरामा यसको ध्यान छैन। नेपाली जनता नेपालको संविधान संसद प्रतिपक्ष र नेपालको परराष्ट्र नीतिका आधारभूत मूल्य मान्यता र मर्मलाई गठबन्धनले प्रतिनिधित्व गर्न सकेको छैन। केवल गठबन्धनको निहित सत्ता स्वार्थलाई मात्र प्रतिनिधित्व गरेको छ। चरम अपरिपक्वता र उत्ताउलोपनाबाट ग्रसित यस गठबन्धनले राष्ट्रिय स्वार्थमाथि खेलबाड गर्दै हाम्रो परराष्ट्र नीतिलाई कमजोर र सङ्कटापन्न बनाउँदै गएको स्पष्ट देखिसकेको छ। छिमेकी मित्र राष्ट्रहरूको संवेदनशीलता र मर्ममाथि गैर जिम्मेवार र पक्षधरताको नीति यस गठबन्धनले लिएको छ। छिमेकी मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध सञ्चालन गर्दा हाम्रो देशका तर्फबाट पुरा गर्नुपर्ने संवैधानिक कानुनी प्रक्रियाहरू निर्माण गर्नुपर्ने राष्ट्रिय सहमति र समझदारीप्रति यो गठबन्धन सरकारले पूर्ण व्यवस्था गरेको छ। गम्भीर राष्ट्रिय महत्त्वका विषयहरू परराष्ट्र मामिला जस्ता कुरा सन्धि सम्झौता गर्दा जस्ता कुरा राष्ट्रिय साधन स्रोतको प्रयोग जस्ता विषयहरूमा राष्ट्रिय सहमति बनाउनु पर्ने त्यसका निम्ति संवाद गर्नुपर्ने परराष्ट्रविदहरूसँग र प्रतिपक्षसँग पनि संवाद गर्नुपर्ने र सिँगै राष्ट्रको एउटा आवाज गर्नुपर्नेमा यो त्यतापट्टि होइन उल्टो बाटो हिँडेर हुन त यो बनेकै कम्फर्टेबल भइदिनेका लागि भनेको हो। त्यस कारण यो कम्फर्टेबल हुने बाटो बाहेक यसले केही समातेन। छिमेकी मित्र राष्ट्रहरूको संवेदनशीलता र मर्ममाथि गैर जिम्मेवार र पक्षधरताको नीति यस गठबन्धनले लिएको छ। छिमेकी मित्र राष्ट्रहरू र अन्तर्राष्ट्रिय समुदायसँग सम्बन्ध सञ्चालन गर्दा हाम्रो देशका तर्फबाट पुरा गर्नुपर्ने संवैधानिक कानुनी प्रक्रियाहरू निर्माण गर्नुपर्ने राष्ट्रिय सहमति र समझदारीप्रति यो गठबन्धन सरकारले पूर्ण व्यवस्था गरेको छ। छिमेकी मित्र राष्ट्रहरूको न्यायोचित संवेदनशीलतातर्फ पूर्ण उदासीन रहेको छ। द्विपक्षीय क्षेत्रीय र बहुपक्षीय मञ्चहरूमा क्षमता प्रदर्शन गर्न सकेको छैन, बरु हुर्मत लिने काम भएको छ। म अरू धेरै भन्न चाहन्न, हुर्मत लिने काम भएको छ नेपालको इज्जतको। द्विपक्षीय क्षेत्रीय र बहुपक्षीय मञ्चहरूमा क्षमता प्रदर्शन गर्न नसकेको मात्रै होइन, कमजोर बनाउँदै गएको छ। हाम्रो परराष्ट्र नीतिलाई असन्तुलित आवेगपूर्ण र गठबन्धनको सत्ता स्वार्थमा सङ्कुचित बनाएको छ। मैले बोलेका कुराहरूमा यदि सत्ता पक्षीय नेताजीहरूलाई कुनै आपत्ति छ भने तथ्य प्रमाणसहित यहाँहरूसँग बहस गर्न सदैव तत्पर रहेको कुरा म यहाँहरूलाई निवेदन गर्छु। कुनै पनि मिथ्या आरोप होइन, सत्य तथ्यमा आधारित कुरा म भनिरहेको छु। राष्ट्रिय स्वार्थतर्फ राष्ट्रिय स्वार्थतर्फ यस गठबन्धनलाई कुनै मतलब छैन। सुरुका हाम्रा कमजोरीले पछि छिमेकी मित्र राष्ट्रहरू र विश्व समुदायसँगको सम्बन्धमा असमझदारी बढ्न सक्छ, त्यता पनि यसको एकता छैन।
नेपाली कङ्ग्रेस जहिले जहिले सरकारमा पुग्छ प्राकृतिक स्रोत साधनको उपयोग सम्बन्धी आयोजनाहरूमा स्वेच्छाचारी ढङ्गले राष्ट्र र जनतालाई बिर्सेर आफूलाई सर्वे सर्वा ठानेर एकतर्फी निर्णयमा जान खोज्छ। यो इतिहास बुढी गण्डकीको विषय, अरुण चौथोको विषयमा सिङ्गो राष्ट्र राज्य सम्बन्ध र सम्मानित संसद र प्रतिपक्ष बेखबर छ। यति मात्र होइन, विदेशी कूटनीतिज्ञहरू मन्त्रीहरू प्रतिनिधिहरूको भ्रमणलाई न्यूनतम कूटनीतिक मर्यादा र अन्तर्राष्ट्रिय मान्यता अनुकूल बनाउन यो सरकार सक्दैन, चाहँदैन, लाचार छ। यो लाचार छाया भयो यो सरकार, निरीह स्कटिङ दिएर एउटा सहायक मन्त्री आउँदा गुम्बा गुम्बामा कहाँ कहाँ, अनि कस्तो कस्तो छिमेक सम्बन्धप्रतिको हाम्रो इमान्दारी त हुन्छ कि हुँदैन? अनि हाम्रो संविधानले भनेको तटस्थता, हाम्रो संविधानले भनेको आफ्नो राष्ट्रिय स्वतन्त्रता र स्वतन्त्र परराष्ट्र नीति आन्तरिक नीति तय गर्ने हाम्रो क्षमता कुनै पनि राष्ट्रका कहाँ जाने, कहाँ जान नदिने, कहाँ घुम्ने, कहाँ घुम्न नजाने। अस्ति लिमी भ्याली जाँदाखेरि मैले सरकारको इजाजत लिएर गएँ, म देशको पूर्व प्रधानमन्त्री, बहालवाला सांसद, प्रमुख प्रतिपक्षी दलको नेता, मैले आफ्नै देशभित्र पनि इजाजत लिएर, प्रशासनसँग इजाजत लिएर म लिमा जस्तो हुम्लाको दुर्गम ठाउँमा जाँदा, आफ्नै नेपालको बस्तीभित्र जाँदा मैले इजाजत लिएर जानु पर्यो, अनि विदेशी मन्त्री आएर इजाजत लिनुपर्छ कि पर्दैन? इजाजत लिनुपर्छ भने किन इजाजत दिनुभयो, कसरी इजाजत दिनुभयो, कसको पक्षमा इजाजत दिनुभयो, कसको विपक्षमा इजाजत दिनुभयो, छिमेक सम्बन्धका संवेदनशीलताहरूलाई बुझ्नु भएको छ कि छैन? अहिलेको सरकारले बुझ्छ कि बुझ्दैन? गठबन्धनले बुझ्छ कि बुझ्दैन? अनि कति कति लाचारी, सत्ता कति प्यारो, बातै पछि सत्ता फुत्किहाल्छ, उम्किहाल्छ, कस्तो अचम्मको, कति नाजुक तपाईँहरूको यो गठबन्धन बलियो छ भन्नुहुन्छ, तर एउटा विदेश मन्त्री कतैको सहायक मन्त्री कोही आयो भने थुर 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 थुर, तपाईँहरूको तिन दिन काम ज्वरो हट्दैन। अनि कसरी आफ्नो स्वाधीनताको तपाईँहरू रक्षा गर्नुहुन्छ? र यसरी यसबाट उत्पन्न हुन सक्ने असन्तुलन र त्यसबाट विकसित हुन सक्ने संशयबाट नेपाल र नेपालीले बेहोर्नु पर्ने परिणामप्रति यो सरकार जिम्मेवार छैन, देखिएन। म भन्न चाहन्छु, गठबन्धन सरकार हाम्रो परराष्ट्र नीतिको असंलग्नता, न्यायोचित तटस्थता, निष्पक्षता र स्वतन्त्रतामाथि प्रहार नगरियोस्। नेपालको परराष्ट्र नीति अहिलेको यो गठबन्धन नामको कृत्रिम आर्टिफिसियल पासा फ्याँकेर ल्याएको सरकार, यो अस्थायी सरकार, म्यादी सरकार हो। यस म्यादी सरकारको निजी विषय होइन नेपालको परराष्ट्र नीति, नेपालको परराष्ट्र सम्बन्ध। त्यसकारण तपाईँहरूलाई जे पनि गर्न छुट छैन, त्यतापट्टि म ध्यान आकर्षण गर्न चाहन्छु। म भन्न चाहन्छु, गठबन्धन सरकारले हाम्रो परराष्ट्र नीतिको असंलग्नता, न्यायचित्ता, तटस्थता, निष्पक्षता र स्वतन्त्रतामाथि प्रहार नगरोस्। राष्ट्रिय स्वाधीनता र अखण्डता कमजोर हुने कुनै षड्यन्त्र भित्रभित्रै नगरोस्। यस अनि छद्म नीति नलियोस्। एकातिर हामी एकचिन नीतिमा नेपाल छ भन्छौँ,
सम्माननीय प्रधानमन्त्रीज्यू, मैले उठाएका प्रश्नहरूको यहाँको जवाफ आउँदा जवाफ आउनुपर्छ। नेपाल एक चिन नीतिमा छ कि छैन? नेपाल हाम्रा छिमेकीहरूसँग छद्म मुखले एउटा कुरो, व्यवहारमा अर्को कुरो होइन। वास्तविक अर्थमा ट्रान्सपरेन्ट ढङ्गले सन्तुलित, एकअर्कामा नखेल्ने, एक एउटा कार्ड अर्काको विरुद्ध प्रयोग नगर्ने र आफ्नो भूमि प्रयोग गर्न नदिने, यस नीतिमा अडिक छ कि छैन? र वास्तवमा हामी हाम्रो परराष्ट्र नीतिको सम्बन्धमा म जवाफको क्रममा यो नीति कार्यक्रममा त लुते कस्तो कहाँसम्म सीमा छ भन्ने पनि थाहा छैन। के हो विषय, के हो कुरो, के हो समस्या, के हो पनि थाहा छैन। बोल्न सकेका छैन। यस्तो छ, कमसेकम सम्माननीय प्रधानमन्त्रीज्यूबाट जवाबमा यो स्पष्टता साथ आओस् र यस गरिमामय सदनलाई स्पष्ट शब्दमा जवाब चाहियो। सभामुख महोदय, काङ्ग्रेसको शासन, शस्त्र द्वन्द, भूकम्प र नाकाबन्दीबाट आक्रान्त अर्थव्यवस्थालाई नेकपा एमालेका सरकारका नीतिहरूले केही उत्साहजनक उपलब्धिसहित सबलीकृत गर्दै थिए। अहिले यो गठबन्धनी सरकारले अर्थतन्त्रलाई तहस नहस बनाएको छ, यो दुनियाँलाई थाहा छ। मूल्य वृद्धि अकासिएको छ, बेरोजगारी बढेको छ, व्यापार घाटा चुलिएको छ, वैदेशिक मुद्राको संचिति अर्थतन्त्रलाई धरापमा पार्ने, औषधि तथा स्वास्थ्य उपकरण, खाद्यान्न, निर्माण सामग्री, शैक्षिक सामग्री लगायतका अत्यावश्यक सामग्रीहरूको आयातमा गम्भीर प्रतिकूल असर पर्ने गरी कम भएको छ। यस गठबन्धनी सरकारले अर्थतन्त्रलाई सङ्कटापन्न बनाएको छ। अर्थतन्त्र सञ्चालनका सम्बन्धमा गठबन्धन सरकारको अराजक व्यवहारको कारणले मौद्रिक तरलताको समस्याले गम्भीर रूप लिएको छ, लगानीको क्षेत्र समस्याग्रस्त भएको छ। बचतको स्थिति यस्तो छ कि विकास निर्माणका कामको ठेक्का लिएका ठेकेदारहरूले काम सम्पन्न गरेर भुक्तानी माग्न आउँदा भुक्तानी दिन सक्ने अवस्था छैन। राष्ट्रिय बचत र वैदेशिक मुद्राको संचितको गलत, असन्तुलित र गैर जिम्मेवार प्रयोग गर्नुका साथै वैदेशिक ऋणको अवचलन गरेर अर्थतन्त्रमा अहिले देखिएको लाज ढाक्ने प्रयास गरेका छन्। यो गठबन्धनी सरकारले अर्थतन्त्रका समस्या सम्बोधन गर्नका लागि कुनै ठोस नीति कार्यक्रम देखेको छैन र मुलुकलाई गम्भीर आर्थिक सङ्कट हुँदै असफलतातर्फ धकेल्दैछ। जनतालाई चर्को मूल्य वृद्धिको मारमा पारेको छ। धेरै पर जान परेन, मैले अहिले समय पनि छैन मसँग, धेरै टाढा जानु परेन कि उदाहरणका लागि हरेक वस्तुको मूल्यलाई प्रभावित गर्ने पेट्रोलियम पदार्थको मूल्य 15-15 दिनमा अन्तर्राष्ट्रिय बजारमा आएको मूल्य अनुसार समायोजन गर्न पर्ने मूल्य समायोजनको नीतिको सट्टा यसै महिनाको पहिलो हप्ता 2 पल्ट 10-10 रुपियाँका दरले वृद्धि गरिन्छ। एक हप्तामा, 1 गते र 9 गते, एक हप्ताभित्र 2 पल्ट मूल्य वृद्धि गरिन्छ। 15 दिनमा समायोजन गर्ने नीति कहाँ हो? यो त जनतालाई धोका दिएको के भने 30 गते भोट खसाइन्जेलसम्म चुप लागेर बस्ने, भोट खसाएको भोलिपल्ट मूल्य वृद्धिको डन्डाले चाहिँ हात दिने जनतालाई, र त्यो पनि फेरि एक हप्ता नपुग्दै अर्को डन्डाले हात दिने। प्रति लिटर पेट्रोलियम पदार्थमा 20 रुपियाँ मूल्य हप्तामा वृद्धि भएपछि त्यसको हरेक वस्तुमा, त्यो त ढुवानीमा असर पर्ने भयो, त्यसको सम्पूर्ण कुरामा असर पर्ने भयो नि, हरेक वस्तुको मूल्य वृद्धि तदनुसार नै हुने भयो। यसरी
यो मूल्य वृद्धिको प्रवृत्ति चाहिँ अभूतपूर्व रहेको छ। यसको पछाडि यो मूल्य वृद्धिको सन्दर्भमा पनि यसले कीर्तिमान कायम गरेको छ, अहिले नकारात्मक कीर्तिमान। यसको कारणको पछाडि पनि म पछि आउनेछु। अर्को सभामुख महोदय, तथ्याङ्कहरू पनि गलत भ्रामक तथ्याङ्कहरू प्रस्तुत गरेका छन्। प्रस्तुत नीति कार्यक्रमको बुँदा नम्बर 9 असहज परिस्थितिका बावजुद यस वर्षको प्रथम 10 महिनासम्ममा थप 638 मेगावाट विद्युत उत्पादन भएको छ भनेको छ। कुन आयोजनाबाट 38 रुपियाँ प्रति युनिट किनेर नेपाली जनताको ढाड सेकाएको कुरा के यही हो? 638 मेगावाट विद्युत, फेरि मैले यो वर्षको पहिलो 10 महिना भनेको त कहिल्यै पनि यस्तो टर्मिनोलोजी मैले सुनेको पनि थिइनँ। वर्षको पहिलो 10 महिना, वर्षको पहिलो 1 महिना भन्ला, वर्षको पहिलो 2 महिना भन्ला, पहिला त्रैमासिक, प्रथम त्रैमासिक भन्ला, प्रथम चौमासिक भन्ला, द्वितीय त्रैमासिक भन्ला, द्वितीय चौमासिक भन्ला, अर्धवार्षिक भन्ला, तर वर्षको पहिलो 10 महिना, वर्षको पहिलो 11 महिना, वर्षको पहिलो 12 महिना यस्तो पनि भनेको चाहिँ मैले सुनेको थिएँ। वर्षको पहिलो 10 महिनामा, पहिलो 10 महिना, बाँकी कति रह्यो वर्षमा? दोस्रो 10 महिना हुन्छ वर्षमा कि हुँदैन? दोस्रो 10 महिना हुँदैन भने पहिलो 10 महिना कहाँबाट आयो हजुर? यो कस्तो भाषा हो? कति साह्रो नेपाली जनतालाई अल्म ल्याएको हो यो? औँलामा थुक राखेर सारे भन्दा पनि बढी चटक भयो यहाँहरूको। कहाँबाट यो यो 638 प्रथम 10 महिना? कुन कुन आयोजना सुरु गर्नुभयो, कुन आयोजना पुरा गर्नुभयो, कुन आयोजनाबाट 638 मेगावाट विद्युत निकाल्नु? 38 रुपियाँ प्रति युनिट विद्युत नेपालीलाई बेच्नुहुन्छ, त्यहाँ पनि अर्को फेरि थुक सार्ने चलाखी देखाउनुहुन्छ। त्यो के भने 9 रुपियाँ मात्रै जनतालाई तिराउने, बाँकी त विद्युत प्राधिकरणले बिहोर्छ, विद्युत प्राधिकरणले घरभर ल्याएर बिहोर्छ कि नेपाली जनताको पैसा, नेपाली जनताले सञ्चित गरेको पैसाबाट गुलछर्रा उडाएको हो यो? अनि जनताले तिर्नु पर्दैन अरे, कहाँबाट जनताले तिर्नु नपरेर कहाँबाट ल्याएको पैसा त्यो बताइदिनुहोस् त। सधैँका लागि होइन यो, केही समयका लागि, सधैँका लागि त तपाईँहरूलाई फालेर भए पनि अर्को सरकार बनाएर भए पनि लोड सेडिङ त अन्त्य गरिन्छ नि, बिजुली त निकालिन्छ नि, कहाँको सधैँका कुरा गरिरहेको? सधैँका लागि होइन है यो, अरे सधैँका लागि तपाईँहरूले के गर्न पाउनुहुन्छ? सधैँका लागि यो केही पनि होइन। अब कुन आयोजना यस वर्ष सुरु भएर 10 महिनामा सम्पन्न भयो? यस्तै छन् तथ्याङ्कहरू, मैले खालि एउटा नमुना मात्रै, एक सितो भात छामेपछि भात पाएको कि पाकेन भन्ने बुझिन्छ। यही तथ्याङ्कले प्रथम 10 मासिक बढी बुझियो नि, दोस्रो 10 मासिक। सभामुख महोदय, यी तथ्याङ्क नभएर मिथ्याङ्क हुने, यिनीहरूको कुनै बेस लाइन पनि छैन, कुनै कम्प्लिसन पिरियड पनि छैन, के पनि छैन, यो एकदम हावा कुराहरू, नीति कार्यक्रम जस्तो गहन दस्तावेज, सरकारको नीति कार्यक्रम, सम्मानित राष्ट्रपतिज्यूबाट प्रस्तुत गर्ने नीति कार्यक्रम, यस्ता दस्तावेज ल्याइहाल्छ। सभामुख महोदय, नीति कार्यक्रम मार्फत सरकारले जनता समक्ष आफ्नो राष्ट्रिय सङ्कल्प राख्छ। राष्ट्रिय सङ्कल्प आफ्नो के हो, कहाँ पुग्ने हो, के गन्तव्य हो, कुन कुन क्षेत्रका गन्तव्य के हुन्, तिनीहरूलाई प्राप्त गर्ने नीति के हो, ती नीतिहरू प्राप्त गर्ने कार्यक्रम के हो, र त्यो कार्यक्रमका लागि
कस्ता योजनाहरुका साथ सरकार अगाडि बढ्छ, त्यसमा नीतिगत पक्ष कस्ता छन् र कार्यक्रमिक पक्ष कस्ता छन् भन्ने कुराहरु नीति कार्यक्रममा वर्णित हुन्छ। राज्य सञ्चालनको बृहत्तर स्वरूप त्यसले प्रस्तुत गर्छ, कसरी राज्य सरकार सञ्चालन कसरी गर्छ, राजनीति कसरी सञ्चालन गर्छ, भ्रष्टाचार नियन्त्रण कसरी गर्छ, समाजमा रहेका असङ्गत विसङ्गत र न्यूनताहरूलाई कसरी समाधान दिन्छ, यस्ता कुराहरू नीति कार्यक्रममा स्पष्ट ढङ्गले योजनाबद्ध ढङ्गले र सुविचारी ढङ्गले प्रस्तुत गरिएका हुन्छ। सरकार के हो भन्ने सरकारको चरित्र त्यसमा प्रतिबिम्बित गर्छ, आफ्ना गन्तव्यहरू देखाउँछ, आफ्नो राजनीति, अर्थनीति, विदेश मामिला सञ्चालन सम्बन्धी नीति, विकास निर्माण सम्बन्धी नीति, सुशासन सम्बन्धी नीति, सामाजिक न्याय समानता सम्बन्धी नीति, लोक कल्याण सम्बन्धी नीति, जनतालाई पुर्याउने सेवा सुविधा सम्बन्धी नीति र सामाजिक परिवर्तन र रूपान्तरण कहाँनेरि पुगेको छ, अब कहाँ पुर्याउँछ भन्ने कुराहरू नीति कार्यक्रमले ती कुराहरू वेस्टेज गर्छ। त्यसरी वार्षिक नीति कार्यक्रम घोषणा गरिएको हुन्छ। अर्थतन्त्रका विभिन्न आयामहरूमा उत्पादनको उत्पादकत्वको वृद्धि, भौतिक पूर्वाधारको निर्माण कसरी गर्ने, सामाजिक पूर्वाधारको निर्माण कसरी गर्ने, तिनीहरूको सुधार, बचत, राष्ट्रिय पुँजी निर्माण कसरी गर्ने, आत्मनिर्भरतातर्फ कसरी लाने, वैदेशिक परनिर्भरता कसरी घटाउने, व्यापार सन्तुलन कसरी कायम गर्ने जस्ता विषयहरू तय गरेको हुन्छ। शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाई क्षेत्रमा जनताको पहुँच र जनतालाई सेवा कसरी उपलब्ध गराउने, सेवाको गुणस्तर र सुधार लगायतका विषयहरू नीति कार्यक्रममा समाटिएका हुन्छन्। सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण, सुशासनका क्षेत्रमा पर्याप्त गर्न सकिने र गर्न खोजिएका के कस्ता कुराहरू छन्, उपलब्धिहरू के भएका छन् र कस्ता योजनाहरू छन् अब भन्ने कुरा प्रस्तावित गरिएको हुन्छ। त्यहाँ राष्ट्रिय दृष्टिकोण, नेसनल भिजन त्यसमा प्रस्तुत गरिएको हुन्छ। सर्वाधिक महत्त्वका राष्ट्रिय कार्यसूचीहरूको आधारभूत संरचनामा रहेर क्षेत्रगत उद्देश्य र लक्ष्यहरूको स्पष्ट खाका तयार गरेर त्यसको अनुशासनमा वार्षिक नीति र कार्यक्रम तर्जुमा गर्ने र त्यसको कार्यान्वयनलाई प्राथमिकता निर्धारण गरेर अनि त्यसपछि बजेट विनियोजन गर्ने काम भएको हुन्छ। सभामुख महोदय, यस नीति कार्यक्रमलाई यस पाटोबाट, यस दृष्टिकोणबाट हेर्दा कठै भन्न सकिन्छ, कठै भन्न। म निकै उत्साहपूर्वक पर्खेर बसेको थिएँ परमादेशबाट जन्मिएको गठबन्धनी सरकारको वार्षिक नीति तथा कार्यक्रम सुन्नका लागि, र सुनिसकेपछि पढ्न पनि म त्यतिकै उत्साहित भएँ र सुनेपछि सम्मान्य राष्ट्रपतिज्यूबाट संयुक्त सदनमा प्रस्तुत भएपछि मैले सुने, महलमल्ली घरमा गएपछि फेरि त्यसलाई मैले दोहोऱ्याएर पढेँ। हाम्रा पूर्व पश्चिम राजमार्गहरू, रणनीतिक राजमार्गहरू, उत्तर दक्षिणका करिडोर राजमार्गहरूलाई चार लेनमा विस्तार गर्ने, आधुनिक डिजाइनका सुरुङ मार्गहरू निर्माण गर्ने, सबै स्थानीय तहका सदरमुकाम र वडा केन्द्रसम्म पक्की सडक निर्माण गर्ने नीति तथा कार्यक्रम एमालेको सरकारले अघि सार्दा असम्भव दिवा स्वप्न र उल्टो विकासका नीति भनिएको थियो हिजो। त्यसो गर्दाखेरि त्यसलाई के भन्छ त सरकारले म सुनिरहेको थिएँ र मैले थप पढेँ पनि। पूर्व पश्चिम विद्युतीय रेलमार्ग, उत्तर दक्षिण रेलमार्ग, छिमेकी मित्र राष्ट्र भारत र चिनसँग सामुद्रिक बन्दरका प्रयोग गरी समुद्रमा राष्ट्रिय ध्वजाबाहेक पानी जहाज सञ्चालन गर्ने, अन्तरिक्षमा आफ्नो सेटेलाइट स्थापना गर्ने, आफ्नै सेक्युरिटी प्रिन्टिङ प्रेस स्थापना गर्ने नीति तथा कार्यक्रम घोषणा गर्दा त अब यो एमाले सरकारले देशलाई सिद्ध्याउने भयो भनेर फर्कमान भएको पनि सुनेको थिएँ मैले।
के ल्याउँछ होला, नै आकाशबाट जुन तारै खर्साउँछ होला यसपल्ट भन्ने लागेको थियो। प्रत्येक स्थानीय तहमा 5-15 शय्यासम्मको आधारभूत अस्पताल, जिल्ला अस्पतालहरूलाई 25-50 शय्यासम्मको अस्पताल र अञ्चल अस्पताललाई 200 शय्याको जनरल अस्पतालमा स्थानान्तरित गर्ने, केन्द्रीय अस्पतालहरूलाई 500 शय्याको विशेषज्ञ अस्पतालका रूपमा विकास गर्ने कार्यक्रम कार्यान्वयन गर्दा चर्को विरोध गरेको सुनेको थिएँ मैले। नेपाली काङ्ग्रेसले यी सबै कार्यक्रमहरू नेपाली काङ्ग्रेसको नीतिमा अनावश्यक देवास्वप्न उल्टो विकास हुने भएकाले नेकपा एमाले सरकारले सुरु गरेका यी सम्पूर्ण नीति तथा कार्यक्रमहरू खारेज गरिएका छन् भन्ने घोषणा गर्ला भन्ने मैले सोचेका थिएँ, नयाँ ल्याउला भन्ने सोचेका थिएँ। यातायातका लागि डोको नाम्लो डोलीको व्यवस्था गरिनेछ भन्ला भन्ने सोचेका थिएँ। सामान ढुवानीका लागि भरियाहरूको प्रबन्ध, खच्चरहरूको प्रबन्ध व्यापक रूपमा हुनेछ भन्ने, आर्थिक स्रोत साधनले सम्भव भएमा सामान ढुवानीका लागि खच्चर व्यवसायलाई प्रवर्धन गरिनेछ भन्ने पक्कै आउला सोचेको थिएँ। यस्तो कार्यक्रमहरू आउला भनेर सुनेर बस्या त केही पनि छैन बा, ऊ हिजोकै कुराहरू दोहोऱ्याएको छ फेरि, खुरु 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 जेल धारे हात लाएर सरापिएको थियो जुन कारणले सरकार नहटाइ नभएको थियो, तिनै कुराहरू फेरि खुरुखुरु ल्याएको छ। मैले त यसो विचार गरेका थिएँ, सबै औद्योगिक ग्रामहरू बन्द गर्ने, विशेष आर्थिक क्षेत्रहरू र स्टार्टअप फन्डको व्यवस्थाहरू खारेज गर्ने, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना लगायतका कार्यक्रमहरू रद्द गर्ने घोषणा हुने हो कि। व्यग्रतापूर्वक म सुन्दै थिएँ, पछि पढेँ पनि। समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका लागि हामीले सुरु गरेका स्वास्थ्य बिमा कार्यक्रम, सामाजिक सुरक्षा कार्यक्रम, तराई मधेस समृद्धि कार्यक्रम, सघन सहरी विकास कार्यक्रम, प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम बन्द गरिने हो कि। ध्यानपूर्वक पढ्दै थिएँ, पढिसक्दा म आश्चर्यमा परेँ। समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय आकाङ्क्षालाई निरन्तरता दिने त तपाईँहरूको हुती छैन, त्यो तपाईँहरूसँग आँटै छैन। कहाँ समृद्ध नेपाल, कहाँ सुखी नेपाली यस गठबन्धनले बनाउने कल्पनै गर्न नसक्ने कुरा हटाउनु भएछ, त्यो राम्रो हो। किनभने तपाईँहरूको बुताकै कुरा होइन, त्यो नराखेको पनि ठिक छ, किन डाँट्नु? एउटा कुरा चाहिँ तपाईँहरूले नडाँटेकै जस्तो देखियो। पढिसक्दाखेरि म आश्चर्यमा परेँ। नीति कार्यक्रममा त नेपाल र नेपालीलाई केन्द्रमा राखेर नेपालीको नेकपा एमालेको सरकारले अघि सारेका सुरु गरेका नीति कार्यक्रमहरू नै देखिन्छन्। फेरि केही आएको छ भने त त्यही आएको छ, केही आएको छ भने त्यही आएको छ एमाले अगाडि सारेका कुरा तिनै छन् जसलाई काङ्ग्रेसले यसै सम्मानित सदनमा मात्र होइन देशव्यापी प्लेटफर्महरूमा समेत चर्को विरोध गर्थ्यो। अब सूर्य जस्तै छर्लङ्ग भएको छ कि नेपाली काङ्ग्रेससँग नेपाल र नेपालीको विकास, समृद्धि, राष्ट्रिय स्वाभिमान र सम्मान अभिवृद्धि गर्नका लागि कुनै नीति छैन, कार्यक्रम छैन, भिजन छैन, योजना छैन, मार्गचित्र हुने कुरै भएन, गन्तव्य सन्तव्य केही छैन। यति मात्र होइन, काङ्ग्रेससँग नेकपा एमाले अघि बढाएका नीति तथा कार्यक्रमहरूलाई हटाउने आँट पनि छैन, फेरि विरोध गरिन्जाल गर्ने तर हटाउने आँट पनि छैन। संशोधन गरेर हटाउन सक्नुहुन्छ भने हटाइदिए हुन्छ, छ केवल नियत, नियत के भने जालझेल षड्यन्त्र गरेर सत्ता भोग गर्ने। नेपाली काङ्ग्रेससँग सत्ताभोग केन्द्रित नियतको नीति बाहेक देश र जनताका लागि कुनै नीति र कार्यक्रम छैन। नीति सत्तामा पुग्ने, कार्यक्रम सत्ता टिकाउने, त्यसका लागि जे जे पूर्वाधारहरू तयार गर्नुपर्छ गर्ने। यस नीति कार्यक्रमले त्यही प्रमाणित गरेको छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसले यस नीति कार्यक्रम मार्फत आफ्नो पहिचान पनि गुमाएको छ।
कम्तीमा पनि फजुलको अर्थ कटौती गरी अर्थतन्त्र बलियो बनाउन स्वास्थ्य बिमा कार्यक्रम ज्येष्ठ नागरिक र एकल महिला लगायतलाई उपलब्ध गराउँदै आएको सामाजिक सुरक्षा भत्ता दिने कार्यक्रम र स्थानीय तहमा विकास निर्माणका लागि सोझै बजेट उपलब्ध गराउने व्यवस्था कनिका छर्ने कार्यक्रम भएकोले खारेज गरिएको छ भन्ने त हुनुपर्थ्यो। त्यही भने अब हिजो आर्थिक उदारीकरणबाट लाभ लिनका लागि करेन्ट अकाउन्ट मात्रै होइन क्यापिटल अकाउन्ट पनि तत्काल खुला गरिएको छ भन्ने त हुनुपर्थ्यो। जस्तै बनाउनु परेपछि कर फर्स्योट आयोग गठन गरी फेरि नेकपा एमाले त्यसलाई बन्द गरिदिया छन्। कर फर्स्योट आयोग पुनः गठन गरी माफी दिने व्यवस्थालाई पुनर्जागृत गरिनेछ भन्ने त हुनुपर्थ्यो। जस्ता नीति कार्यक्रम ल्याएर आफ्नो पहिचान बचाउन कांग्रेसले सक्छ कि भन्ने लागेको थियो, तर अब कांग्रेसले आफ्नो सत्ता स्वार्थ टिकाउनका लागि आफूलाई सत्ता स्वार्थको किलोमा बाँधेर आफूलाई नै अरू पार्टीमा खोज्न थालेको छ। अन्य दलको अनुहारमा आफ्नो अनुहार हेर्न थालेको छ नेपाली कांग्रेसले। अब कांग्रेसको देश र जनताका हितका लागि आफ्नो सिद्धान्त नीति कार्यक्रम केही पनि रहेन। यस नीति कार्यक्रमले त्यही भन्छ, उत्पादन र उत्पादकत्व वृद्धि, भौतिक पूर्वाधार निर्माण, व्यापक रोजगारी सृजना, शिक्षा र स्वास्थ्य सेवामा गुणात्मक सुधार, सामाजिक सुरक्षा र कल्याण, सामाजिक न्याय, सेवा प्रवाह, सुशासन, अन्तर्राष्ट्रिय सम्बन्ध र नेपालीको सम्मान अभिवृद्धिका क्षेत्रमा नेकपा एमाले सरकारले सुरु गरेका र कार्यान्वयन गरेका नीति तथा कार्यक्रमहरू खारेज गरेर त्यसको वैकल्पिक नीति प्रस्ताव गर्न म नेपाली कङ्ग्रेसलाई चुनौती दिन चाहन्छु, जसको कारणले हिजो विरोध गरेका थियो। सदमा ढङ्गले होइन, खुलेआम ढङ्गले आउनु। सभामुख महोदय, अन्य राजनीतिक दलहरूका सिद्धान्त नीति कार्यक्रम एजेन्डाहरूको सुरुमा चर्को विरोध गर्ने, प्रतिवाद गर्ने, अस्वीकार गर्ने, पछि केही समयको बिचमा मौका सोपेर तिनै सिद्धान्त नीति कार्यक्रम र एजेन्डाबाट लाभ लिने, आफू गलत गर्ने अनि आफ्ना गलत कार्यहरू उल्टै तिनै राजनीतिक दलहरूलाई लगाएर व्यापक कुप्रचार गर्ने, उचित अनुचित सहारा लिएर सत्ता भोगका लागि अनुकूल इको सिस्टम तयार गर्ने नेपाली काङ्ग्रेसको खानदानी सिद्धान्त हो। रणनीति हो, कार्यनीति हो, कार्यक्रम हो। अर्काको एजेन्डालाई थाहा नपाए जस्तो गरेर उपयोग गर्ने विशिष्ट क्षमता काङ्ग्रेसमै छ। अर्काको गुणमा अन्ना पारेर चल्ला कोरल्न काङ्ग्रेस पोख्त छ पटक पटक। यो हाम्रो इतिहासको हार्ड रियालिटी हुन्छ नि, हार्ड रियालिटी हो। 2007 सालमा राजा राणाको बिचमा कतै सम्झौता गरेर राजालाई प्रजातन्त्रको पिता, राजालाई प्रजातन्त्रको पिता, राष्ट्रको पिता र राणालाई प्रधानमन्त्री मानेर मन्त्री पद खाने, जनताको छोराछोरी नै प्रधानमन्त्री हुनुपर्छ भनी माग गर्ने, नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगाउने र नेता कार्यकर्तालाई गोली ठोक्ने, टाउको काट्ने अनि प्रजातन्त्रको हिमायती र सूत्रधार नेपाली काङ्ग्रेस नै हो भन्ने नीति नेपाली काङ्ग्रेसले भन्ने गरेकै हो। संविधान सभाको निर्वाचन छोडेर राजाले दिएको सर्वाधिकार मात्र होइन, अवशिष्ट अधिकार निरपेक्ष रूपमा राजामै रहेको संविधान मान्ने, राजाले गराएको संसदीय निर्वाचन स्वीकार गर्ने, आफ्नो प्रचण्ड बहुमत 74 सिट भएको संसदलाई राजाले विघटन गर्दा 4 सिट भएको, त्यति बेला 4 सिट भएको कम्युनिस्ट पार्टीले विघटित संसद नै पुनर्स्थापना हुनुपर्छ भनेर माग गर्दा त्यसमा पनि सहमत नहुने र सहकार्य गर्न नमान्ने र त्यसरी अस्वीकार गरेर निर्दलीय पञ्चायत र निरङ्कुश राजतन्त्रलाई मजबुत बनाउने, बरु उसैसँग घाँटी जोड्न जाने, काङ्ग्रेसले निरङ्कुश राजतन्त्र र निर्दलीय पञ्चायतको अन्त्यका लागि औपचारिक रूपमा कहिल्यै माग गरेन। यसका लागि नेपाल कम्युनिस्ट पार्टीले अघि सारेका कुनै पनि प्रस्तावहरू स्वीकार गरेन, बरु 36 सालको जनमत सङ्ग्रहपछि त नेपाली काङ्ग्रेसले विधिवत रूपमा निर्दलीय पञ्चायत र निरङ्कुश राजतन्त्रलाई स्वीकार गरेको सार्वजनिक घोषणा नै गर्यो, किनभने जनमत सङ्ग्रहको परिणामलाई सगर्व स्वीकार गर्ने, पञ्चायतको जितलाई स्वीकार गर्ने र जनताको अभिमत हो भनेर स्वीकार गर्ने काम नेपाली काङ्ग्रेसले गरेका थियो।
खाली नेपाली कङ्ग्रेसका नेताहरूको यसो विगततर्फ एक फ्ल्यास दिएको मात्रै। अनि नेपाली कङ्ग्रेसले आफूलाई बहुदलीय संसदीय व्यवस्थाको आमा भन्न चाहिँ छोड्दैन, फेरि आमा नै भन्छ आफूलाई। नेपाली कङ्ग्रेस र राजाको घाँटी जोडिएको छ भने संसद विघटन गरी राजामा सत्ता सुम्पिने, राजाबाट आफै असक्षम घोषित हुने, पुनः बक्सिएको पद हात थाप्ने, गोर्खाली राजाबाट न्याय पाए भन्ने अनि राजतन्त्र समाप्त पारी गणतन्त्र ल्याए भन्ने नीतिको प्रतिपादक यो धरतीमा नेपाली कङ्ग्रेस हो। जता फर्किए पनि चितकी पट भन्दाखेरि चित पनि मेरा, पट पनि मेरा, अन्टी मेरा बाफका भन्थ्यो अरे एउटाले हिन्दीमा। चित पर्यो भने मेरो, पट पनि मेरो, होइन कोल्टे परेछ नि भनेको त्यो त मेरो बाउको पर्यो त्यसो भए। नेपाली कङ्ग्रेसको नीति त्यस्तै हो। ताजा जनादेशका लागि निर्वाचनमा जान अस्वीकार गर्ने, सर्वोच्च अदालतमा आफूलाई प्रधानमन्त्री नियुक्त गरी पाऊँ भने प्रमुख दावेदार भएर मुद्दा दायर गर्ने, दलीय राजनीतिको मर्ममा प्रहार गर्ने अनि आफ्नो इच्छा नभई अर्काले भनेको भरमा सरकार प्रमुख हुनु पर्यो भन्ने, प्रधानमन्त्री चयनको यस्तो घोर अलोकतान्त्रिक सिद्धान्तको प्रतिपादक पनि नेपाली कङ्ग्रेसले हो। म भन्न चाहन्छु, अर्काको आग्रहमा बनेको सरकार कसको आग्रहमा चल्छ, कसको हितमा काम गर्छ, यो गम्भीर सङ्गीन प्रश्न नेपाली जनतामा छ। यो परमादेशी सुविधाजनक सरकारका कतिपय निर्णयहरूमा, सुविधाजनक भनेको कम्फर्टेबल है, अङ्ग्रेजी शब्द पनि बिर्सिनु हुँदैन, कहिलेकाहीँ बडा अर्थ राख्छ क्या त्यसले। यो परमादेशी सुविधाजनक या नै कम्फर्टेबल, नेपाली जनताले आजकल सुविधाजनक भन्दा बढ्दा कम्फर्टेबल बुझ्न थाले क्या। सरकारका कतिपय निर्णयहरूमा शङ्कास्पद प्रतिबिम्बहरू देखिसकेका छन्। नेपालकै नेपाली काङ्ग्रेसकै नीतिका कारण 7 सालमा आएको गणतन्त्रलाई संस्थागत गर्न आधा शताब्दीभन्दा बढी सङ्घर्ष गर्नु पर्यो, बहुदलीय संसदीय लोकतन्त्रका लागि करिब 40 वर्ष सङ्घर्ष गर्नु पर्यो, संविधान सभाका लागि करिब 60 वर्ष सङ्घर्ष गर्नु पर्यो, कतिले प्राण उत्सर्ज गर्नु पर्यो, उत्सर्ग गर्नु पर्यो, कतिले जेलनेलको कठोर यातना भोग्नु पर्यो, कतिले जीवन बर्बाद, कतिको जीवन बर्बाद भयो। यही 60-70 वर्षको अवधिमा विश्वका सबै देशहरूले विकासमा फड्को मारे, हामी नेपाली गरिब, अभाव, विपन्नता, बेरोजगारीको दुष्चक्रमा फस्यौँ, वञ्चितीकरणमा पर्यौँ। यदि नेपाली काङ्ग्रेसको असक्षमता र गलत नीति नभएको भए नेपाल र नेपालीको अवस्था र सम्मान आज विश्वमा एउटा उचाइमा पुगेको हुने थियो। हामी, हाम्रो देश समृद्ध भइसक्थ्यो, हामी सुखी भइसक्थ्यौँ। यस नीति कार्यक्रमले चर्को आवाजमा यसपल्ट भन्यो, काङ्ग्रेसले देश, काङ्ग्रेसको नीतिबाट देश बन्दैन, जनताले सुख पाउँदैनन्, काङ्ग्रेसले यस्ता काम गर्न सक्दैन। यसपल्टको नीति कार्यक्रमले झन् बढी चर्को ढङ्गले भन्यो, काङ्ग्रेसले देश र जनतालाई पटक पटक अँध्यारो सुरुङमा हालेको छ। यदि नेपाली काङ्ग्रेसको यस्तै नीति रहने रहिरहने हो भने नेपाल र नेपालीले अरू धेरै दुःख पाउने अवस्थाबाट गुज्रिनु पर्नेछ। सभामुख महोदय, सेवा प्रवाह, भ्रष्टाचार नियन्त्रण र सुशासन प्रबन्धमा यो गठबन्धन सरकार दिशाविहीन र अराजक देखिएको छ। काङ्ग्रेस रुल अफ ल होइन, रुल अफ काङ्ग्रेस, रुल अफ स्वेच्छाचारिता, रुल अफ स्वार्थको नीतिबाट चलेको छ, वेस्टेड इन्ट्रेस्ट अफ कोलिसनबाट चलेको छ। काङ्ग्रेस र गठबन्धनलाई कानुनी व्यवस्था लागू हुँदैन, योग्यता प्रणाली मान्नु पर्दैन, काङ्ग्रेसले भनेको मात्रै मान्नुपर्छ, नत्र राष्ट्रभङ्गको गभर्नर निलम्बनमा पर्छन्, न्यायपालिकामाथि पटक पटक महाभियोगको दण्डा वर्षाइन्छ, प्रहरी प्रशासनमा बर्खास्तगी सुरु हुन्छ, व्यतिथि सुरु हुन्छ, जिम्मेवारी र वृत्ति विकासमा स्थिति ध्वस्त बनाइन्छ, यो परमादेशबाट बनेको सरकारको यो क्रियाकलापको ट्रेलर मात्रै हो। यदि यही यस्तै चलिरहने हो भने यो देश, यो ट्रेलरले सङ्केत गर्दछ कहाँ पुग्छ भनेर।
राज्य संयंत्र सत्ता र स्रोत साधन को चरम दुरुपयोगबाट यो सरकार जति समय रहन्छ मुलुकको अधोगतिको चलचित्र मञ्चन पनि त्यसरी नै हुँदै जान्छ। गठबन्धन सरकारको नीति र कार्यक्रमको अक्षर जे भए पनि मर्मना भावना यसैतर्फ केन्द्रित छ। चुर्लुममा डुबेर भ्रष्टाचार आफू गर्ने तर भ्रष्टाचारको लाञ्छना अन्यलाई लगाउने, भ्रष्टाचार गर्ने अनुकूल वातावरण बनाउन काङ्ग्रेस सफल देखिन्छ। बडा चर्चा गरेर सुनिन्छ वाइड बडी काण्ड, छानबिन गर्नुहोस् न वाइड बडी काण्ड, कसले सम्झौता गर्यो, कसले भुक्तानी गर्यो, कसले भुक्तानीको सुरु गर्यो, अन्तिम किस्ता त जो भए पनि दिनु पर्ला नि त। 33 किलो सुन काण्ड, अगाडि भइसकेको सुन काण्डको मैले छानबिन गराएको हुँ, त्यस कारण 33 किलो सुन काण्ड बडा चर्चा उल्टै अघिल्लो सरकारको समयमा भएका सुन काण्डहरूका पाल टालिएपछि र सुनका भरियाहरू र सुनका कारोबारीहरू गिरफ्तार हुन थालेपछि अनि बालुवाटार जग्गा काण्ड यस्तै काण्डहरूका चाङमा उभिएर गठबन्धन भएकै छ। तिथि मिति नाम थर ठेगाना र अभिलेखबाट कसले के गरेको भन्ने भइहाल्छ, को कसको निर्णयबाट कहिले के भएको छ त्यसको हिसाब किताब लेखाजोखा गर्ने समय आउला नै, धेरै समय लाग्दैन, जनताले हिसाब खोज्नेछ, एक दिन सबै हिसाब राज्यलाई बुझाउनु पर्छ, त्यो मेरो विश्वास छ। म चुनौती दिएर भन्न चाहन्छु, म माथि पनि थुप्रै लाञ्छना छन्, लाञ्छना लगाइएको छ बलजफ्ती। अस्ति एउटा टेलिभिजन अन्तर्वार्तामा एउटा पत्रकारले सोध्दै गरे, मैले देखेँ केपी ओलीसँग 2 खरब रुपैयाँ छ भन्ने सुनिन्छ के हो भनेर, ती तथाकथित विद्वानले केपी ओलीलाई पनि आफू जस्तै ठानेर रहेछन्। मुस्कुराउँदै बडो गम्भीर भावमा उनले मुस्कुराउँदै भने, त्यति त होइन, म जहाँसम्म यकिन छु 20-40 अरब रुपियाँ चाहिँ केपी ओलीसँग नगदै छ। पत्रकारले खुसियालीपूर्ण ढङ्गले सोध्यो, कहाँ होला त्यो पैसा, रिजर्भ ब्याङ्कमा। उनले बडो यकिन साथ भने, रिजर्भ ब्याङ्कमा। आज यस सम्मानित संसदको रोस्टमबाट म भन्दैछु, तिनै व्यक्तिका नाममा रिजर्भ ब्याङ्कले पनि सुनोस् मेरो कुरा, रिजर्भ ब्याङ्कमा मेरो जति 100 करोड जति अरब छ सबै तिनै व्यक्तिका नाममा सारिदियोस्। अर्को, मेरो बारेमा भ्रष्टाचारका चर्चा गर्ने नेताजीहरू, प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू र मान्यज्यूहरू लगायत अरू सबैलाई पनि म चुनौती दिन चाहन्छु, मैले आफ्नो सम्पूर्ण चल अचल सम्पत्ति, सम्पूर्ण चल अचल सम्पत्ति राज्यको नाममा गरिदिएको छु। मैले के राज्यका नाममा सम्पत्ति ल्याइदिनका लागि, आफ्नो सम्पत्ति राज्यका नाममा गरिदिनका लागि भ्रष्टाचार गर्नुपर्ने, कि के का लागि भ्रष्टाचार गर्नुपर्ने? मैले मेरो र मेरो श्रीमतीका नामको सम्पूर्ण चल अचल सम्पत्ति राज्यका नाममा गरेको छु। ममाथि औँलो ठड्याउन भन्दा अगाडि कुनै महानुभाव निस्किनुहोस् न राज्यका नाममा सम्पत्ति हस्तान्तरण गर्ने, हस्तान्तरण गर्ने कोही निस्किनुहोस् न। मैले केपी ओलीलाई मुखभरिको जवाफ दिने भए पनि गर्नुहोस् त घोषणा, ल यही संसदबाट गर्नुहोस् त सुरभैरीहरूले, म सम्माननीय पूर्व प्रधानमन्त्रीजीहरूलाई घुमाइ फिराइकन मलाई छेडान्नुहुन्छ, म भन्न चाहन्छु गर्नुहोस् न त तपाईँहरू पनि राष्ट्रका नाममा, ट्रस्टका नाममा दान गरिदिनुहोस्। मेरो चल अचल सम्पत्ति कहीँ पनि भएको र मैले सम्पत्तिमा लोभ गर्नुपर्ने, अर्काका नाममा राखेर अर्कालाई सम्पत्ति खुवाएर मैले आफू बदनाम हुनुपर्ने कुनै कारण छैन, र म आफ्नो सम्पत्ति राज्यलाई दिने मान्छेले अर्कालाई सम्पत्ति खुवाउने कुरा आउँदैन।
आफू नखानेले अर्कालाई किन खुवाउँछ? र सभामुख महोदय, यस नीति कार्यक्रमलाई कमसेकम नीति कार्यक्रम भनेर मान्न सकिने अवस्था छैन। यो गठबन्धनले देशलाई चाहिएको आज के हो भन्दा, देशलाई चाहिएको युनिटी हो, एकताबद्ध भएर एकपल्ट यस देशमा जातीय पहिचानको राजनीतिका नाममा, जातीय नाममा, क्षेत्रीय नाममा, धार्मिक नाममा, अनेक नाममा नेपाली जनतालाई परस्परमा घृणा फिजाउन खोजियो, भिडन्तमा लगाउन खोजियो, विभिन्न ढङ्गले जनतालाई विद्वेषको राजनीति गर्न सिकाइयो र देशलाई चिराचिरा पार्न खोजियो। त्यसका विरुद्ध हामी लड्यौँ, राजनीतिक दलहरू लडे, नेपाली जनता लड्यौँ र नेपाल राष्ट्रलाई सामाजिक विद्वेषमा आधारित विखण्डनतिर होइन, अनेकतातिर होइन, सामाजिक सद्भाव, सामाजिक सहयोग, सहकार्य, सहअस्तित्व, सामाजिक सद्भाव, मेल, एकता, पारस्परिक सहयोग, यसमा आधारित भएर राष्ट्रिय एकता बनाउँदै त्यस एकताले समग्र राष्ट्रिय विकास, देशमा सुशासन र विकासको बाटोबाट अगाडि जाने बाटो हामीले लियौँ। त्यस बाटोलाई अहिलेको गठबन्धन सरकार भत्काउन खोजिराखेको छ, बिगार्न खोजिराखेको छ, जो अत्यन्तै खतरनाक कुरा हो। आज आवश्यक छ हामीले रोजेको प्रणाली नै प्रतिस्पर्धात्मक बहुदलीय प्रणाली हो, त्यसकारण यहाँ बहुदल हुन्छ, प्रतिस्पर्धा हुन्छ, तर त्यो प्रतिस्पर्धा स्वस्थ प्रतिस्पर्धा हुनुपर्दछ। अस्वस्थ, घृणाको, मारामारको प्रतिस्पर्धा, प्रतिपक्ष बिनाको तपाईँहरूले लोकतन्त्र खोजेको, प्रतिपक्ष बिनाको तपाईँहरूले गठबन्धन खोजेको, गठबन्धन एकलौटी गठबन्धन, प्रतिपक्ष त माटो चटाइने, धुलो चटाइने, ध्वस्त पारिने, पत्तासा पारिने, बढारिने, टर्च बालेर खोज्दा नभेटिने, दिउँसै पनि टर्च बालेर खोज्दा भेटिँदैन अरे, त्यहाँ पुर्याउने प्रतिपक्ष भनेपछि प्रतिपक्ष विहीन कस्तो डेमोक्रेसी तपाईँहरूले खोजेको हो? त्यसकारण हामी एउटा स्वस्थ डेमोक्रेसीको पक्षमा, सामाजिक सद्भाव सहितको राष्ट्रिय एकताको पक्षमा, सामाजिक न्याय र समानता सहितको राष्ट्रिय एकताको पक्षमा, असमानता र विभेदको अन्त्य भएको स्थितिको पक्षमा हामी रहेका छौँ, त्यसैका लागि प्रयास गरिरहेका छौँ। र म खबरदारी गर्न चाहन्छु, गठबन्धनले राष्ट्रिय विद्वेष, द्वन्द्व, घृणा र त्यस मार्फत अनेकता र विकासका प्रयासहरूलाई छताछुल्ल पार्ने नीति लिएको छ, जो प्रतिकूल नीति हो, देशका लागि गलत हो। सभामुख महोदय, अलिकति म यो ठ्याक्कै नीति कार्यक्रमको पुस्तिकामा के छ यसको केही केही झलक मात्रै यहाँ प्रस्तुत गर्न चाहन्छु। सभामुख महोदय, हुन त नेपाली कङ्ग्रेसका नेताहरूले भाषणै गरेको सुनियो, सबैले कान खोलेर सुने हुन्छ,
नेपाली कङ्ग्रेस भनेको सुकुम्बासीको पार्टी होइन, यो गरिबको पार्टी होइन। यहाँ गरिब र सुकुम्बासीका पक्षधर कोही भोटर छन् भने सुने हुन्छ, नेपाली कङ्ग्रेसलाई भोट नदिए हुन्छ। डरले त्रासले जे जे भए पनि यसपल्ट पनि अलिक भोट केही दिएकै देखियो। तर उधुमै चर्चा चल्यो, नेकपा एमाले ध्वस्तै भयो, समाप्त भयो, बजारमा त यस्तो माहौल खडा गरिएको छ, मानिलिउँ नेकपा एमाले अब समाप्तै भएको छ जस्तो गरेर। म अहिले पनि भन्न चाहन्छु, केही सिटले नेकपा एमाले पछाडि परेको छ, सिटको सन्दर्भमा भने लोकप्रिय जनमत, लोकप्रिय भोट, पपुलर भोट भन्छ नि, त्यसमा नेकपा एमाले अहिले पनि अरू सबै पार्टीभन्दा अगाडि छ र एक नम्बर पार्टी। त्यतापट्टि ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। सुकुम्बासीलाई धनी पूर्जा वितरण गरियो भनेर सरकार बन्ने बित्तिकै दुई तिनवटा काम गर्यो। एउटा राम्रो काम गरिरहेका राजदूतहरूलाई फिर्ता बोलाउने काम, प्रधानमन्त्री खुदै बेलायत भ्रमणमा जाँदै हुनुहुन्थ्यो, बेलायतबाट राजनीतिक होइन अपोलिटिकल खालको ब्युरोक्राटिक पृष्ठभूमिको र अरू मैले धेरै केही भन्दिनँ, त्यस्तो मान्छे बेलायतको राजदूतमा जानुभएको थियो। उहाँलाई प्रधानमन्त्रीले आफ्नो भिजिटभन्दा अगाडि राजदूत खाली गरेर अनि त्यस्ता देशमा जाँदैन, छैन भने पनि बरु छिटो छिटो राजदूत नियुक्ति गरेर जान्छ, तर राजदूत खाली गरेर अनि प्रधानमन्त्रीजी जानुभयो। सुकुम्बासी आयोगले कहिल्यै पनि अहिलेसम्म सुकुम्बासी आयोगले, भूमि आयोगले, समस्या समाधान आयोगले काम गर्नै पाएन, किनभने जब काम गर्ने बेला हुन्छ त्यसले अध्ययन गर्छ, सही गर्छ, भङ्ग हुन्छ। नेकपा एमाले बनाएको सुकुम्बासी आयोगले 11 लाख जनता लक्षित समूह आइडेन्टिफाई गरेर तिनको पहिचान गरेर तिनका समस्या समाधान गर्ने काम गरेको थियो, अलिया कमैया आदि इत्यादि सबैको, त्यो आयोग नै भङ्ग गर्यो र मौन अवधिमा केही धनी पूर्जा लिएर मान्छेहरू चुनावलाई दुष्प्रभावित गर्न कुदिरहेका छन् भन्ने सुनिएको थियो। त्यही होला, मौन अवधिभन्दा अगाडि कतै बाँडिएको सुनिएन, मौन अवधिमा बाँड्न कुदिराखेको सुनिएको थियो। कतिपय ठाउँमा जनताले फिर्ता पनि गरेका थिए र 23,591 जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराइएको कुरा रहेछ। सायद त्यही मौन अवधिमा चुनावलाई दुष्प्रभावित गर्ने प्रयोजनका लागि गरिएको भएको नै, नत्र भने 11 लाखको समस्या समाधान गर्नुपर्ने ठाउँमा 10 महिनामा, जबकि अहिलेसम्ममा त्यो समस्याको समाधान भइसक्थ्यो, समाधानमा व्यवधान गरियो। यसमा यस दस्तावेजमा धेरै मान्छेले बुद्धि एक ठाउँ लगाएको थुपारेको देखिन्छ, किन शब्दहरू चाहिँ एकैजना मान्छेले सुरु सुरु अथवा एउटा टिमले सुरु सुरु तयार गरे जस्तो देखिँदैन। धेरै मान्छेले एउटाले एउटा शब्द राख्यो, अर्काले अर्को शब्द राख्यो, अर्काले अर्को शब्द लगाएको, धेरै विद्वानहरूले जाने जति शब्दहरू चाहिँ यसमा थुपारेको जस्तो देखिन्छ, जसको कुनै अर्थ निस्किँदैन वाक्यमा परिणत गर्दा, शब्द संयोजन गरेर वाक्यमा त्यसलाई परिणत गर्दाखेरि त्यो वाक्य पुरा पढ्दाखेरि कसैको पनि यहाँ देख्न सकिँदैन। बडो गोलमाल ढङ्गले प्रस्तुत गरेको छ। राष्ट्रिय गौरव, रूपान्तरणकारी र रणनीतिक महत्त्वका ठुला आयोजना बाहेक अन्य आयोजनाहरू प्रदेश र स्थानीय तहबाट कार्यान्वयन गरिनेछ। राष्ट्रिय गौरवका, रूपान्तरणकारी र रणनीतिक महत्त्वका ठुला आयोजना बाहेक अरू अब केन्द्रले गर्दैन, यही हो नीति। खालि मैले प्रश्न मात्रै गरेँ। एउटा यो मुद्दा 19 सम्माननीय प्रधानमन्त्रीज्यूले ध्यान दिनुभए हुन्छ, उत्पादनशील र रोजगारमूलक क्षेत्रमा कर्जा प्रवाह सहज बनाइनेछ, प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन र वितरण गर्न निजी क्षेत्र सक्षम भएको क्षेत्र,
एवं वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने वा एक आपसमा गाभ्ने वा खारेज गर्दै जाने नीति लिइनेछ। यो म अत्यन्त गम्भीरताका साथ यस सम्मानित सदनको ध्यान आकर्षण गर्न चाहन्छु, अत्यन्तै गम्भीरताका साथ। प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन र वितरण गर्न निजी क्षेत्र सक्षम भएको क्षेत्र, निजी क्षेत्र कुनै काम गर्न सक्छ कुन कुन भन्दा, प्रतिस्पर्धी वस्तु तथा सेवा उत्पादन र वितरण गर्न निजी क्षेत्र सक्षम भएको क्षेत्र, एउटा ध्यान दिनुहोस्। एवं वित्तीय रूपमा बोझिला सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने भनिएको मात्रै हो, यो व्यवस्थापन सुधार गर्ने वा छ, त्यसपछि एक आपसमा गाभ्ने यो पनि भनिएको मात्रै हो, वा अब आउँछ खाँटी कुरो, खारिज गर्दै जाने। यसभित्र के छ भने, यसभित्र के छ भने, यो सरकारले निजी क्षेत्रलाई पेट्रोलियम पदार्थको कारोबार गर्ने इजाजत दिँदैछ। यस बुँदाको अर्थ त्यो आयल निगम आधारभूत आवश्यकता र यो पेट्रोलियम पदार्थको कारोबार जस्तो कुरो गम्भीरतापूर्वक नसोची, त्यसका पक्ष विपक्ष विचार नगरी, कति चाहिँ राज्यले राख्ने, कति प्रतिशत र कति प्रतिशत दिन सकिने, यो कुरा नगरिकन सम्पूर्ण यो प्राइभेटमा हस्तान्तरण गर्ने। आयल निगम बोझिलो, यहाँ प्रयोग गरिएको शब्द वित्तीय रूपमा बोझिला, निजी क्षेत्रमा सारेपछि उसले मूल्य त आफूले घरबाट ल्याएर दिँदैन होला नि त, वित्तीय रूपमा बोझिलो किन भयो, यति नाफा हुने संस्था किन बोझिलो बनाइन्छ, अनि सार्वजनिक संस्थानको व्यवस्थापन सुधार गर्ने यो भनिएको मात्रै हो। म यस सम्मानित सदन समक्ष राखिराखेको छु कुरा, भनिएको मात्रै हो। एक आपसमा गाभ्ने आयल निगम कुन एक आपसमा गाभिन्छ, गाभ्ने होइन वा खारेज गर्दै जाने आयल निगमलाई अन्त्य गर्ने। यसमा सुनिन्छ अरबौँको कारोबार भइसकेको छ, अरबौँको कारोबार हुनेवाला छ र निजी क्षेत्रलाई यसको प्रयास, म पहिलोपल्ट प्रधानमन्त्री हुँदा मलाई छक्काएर छलेर कार्तिकदेखि एउटा समिति बनाएर 73 साल 72 साल कार्तिकदेखि फागुनसम्म एउटा समिति बनाएर गोप्य रूपमा म प्रधानमन्त्री हुँदा हुँदै 5 पल्ट त्यसको मिटिङ बसेर भित्रभित्रै झुक्याएर सिद्ध्याउने उद्देश्य लिएको रहेछ। त्यो थाहा पाएपछि मैले त्यसलाई रोकिदिएँ। त्यो षड्यन्त्र मरिसकेको थिएन, छैन, त्यो षड्यन्त्र अहिले पनि चालु छ र अहिले पनि आयल निगमलाई ध्वस्त बनाउने, प्राइभेट सेक्टरलाई पेट्रोलियम पदार्थको कारोबारको जिम्मा दिने र त्यसबाट मोटो रकमको चलखेल हुने भइ पनि सकेको छ, हुने पनि वाला छ, बजार हल्ला यो छ, सत्य नहोस्। र यो यस्ता महत्त्वपूर्ण विषयहरू भोलि निजी क्षेत्रले कथम कदाचित 2 दिन स्ट्राइक गरिदियो भने के हुन्छ, र देशभित्रै हामीले देशभित्रै मोतिहारीबाट अम्लेगञ्जसम्म ल्याउने पाइपलाइनको व्यवस्था, मेरो पछिल्लो प्रधानमन्त्रीत्व कालमै पाइपलाइनको व्यवस्था गरेर हामीले शिलान्यास पनि गऱ्यौँ र उद्घाटन पनि गऱ्यौँ पाइपलाइनको व्यवस्था। अब त्यसलाई लोथरसम्म पुर्याउने काम भइरहेछ,
सिलगढीदेखि चारालीसम्म पाइपलाइन ल्याउने अर्को योजना अगाडि बढिराखेको छ। र अब झन् सस्तो सहज ढङ्गले पेट्रोलियम पदार्थ आपूर्ति गर्ने र बिना व्यवधान आपूर्ति गर्ने, त्यसो गर्दा कुनै व्यावसायिक हिसाबका ट्याङ्कर व्यवसाय आदि इत्यादिका समस्याले केही नहुने, त्यस खालका कामहरूको व्यवस्था हामीले गरेका छौँ। तर अब यसलाई बेग्लै ढङ्गले यस राष्ट्रलाई खोक्रो पार्ने नियत, खोक्रो पार्ने उद्देश्य भइरहेको छ। म यस गरिमामय सदनमा यो राख्न चाहन्छु र यस मार्फत नेपाली जनतालाई पनि सजग रहनमा आग्रह गर्न चाहन्छु। यसमा थुप्रै कुराहरू छन् त्यस्ता, तर अहिले म सबै धेरै त्यसका कुराहरूमा धेरै जान चाहन्न। पशुपन्छीमा हुने गम्भीर प्रकृतिका महामारी नियन्त्रण गरिनेछ, स्वदेशमै भ्याक्सिन उत्पादन गर्ने नीति लिइनेछ भनेर रहेछ। अहिले नेपालमा रानीखेत, अरू खोरेत आदि विभिन्न रोगहरू निको पार्नका लागि आफै नेपालमै प्राइभेट सेक्टरबाट भ्याक्सिन उत्पादन भइरहेको छ र नेपालको भ्याक्सिन नेपालका पशुपन्छीहरूलाई लगाएर चीन, अमेरिका जस्ता देशहरूमा निर्यात पनि भइरहेको छ। यहीँ काठमाडौँको नजिकै बनेपाको नालामा भ्याक्सिन कारखाना त्यहाँ स्थापना भएको छ र राम्रो मात्रामा त्यहाँ उत्पादन पनि भइरहेको छ। र मैले भने अहिले रानीखेत जस्ता अथवा बलु जस्ता अथवा खोरेत जस्ता अथवा अरू भ्यागुते रोग जस्ता अनेकको खोप यहाँ नेपालमै उत्पादन भएको भ्याक्सिनबाट दिइन्छ र पशुपन्छीहरूमा त्यो चाहिँ नि पशुपन्छीहरूको सुरक्षाका लागि राम्रो प्रबन्ध भएको छ, त्यो विदेश पनि निर्यात हुने गरेको छ। यो कुरो सरकारलाई थाहा छैन र उत्पादन गर्ने नीति लिने मात्रै कुरा भन्छ। अहिले नै भ्याक्सिन हामी कहाँ उत्पादन भइरहेको छ र हामीले प्रयोग गरिरहेका छौँ र निर्यात समेत गरिरहेका छौँ। सरकारको फर यर काइन्ड इन्फर्मेसन, यति मैले चाहिँ जानकारी गराउन खोजेको। भनेपछि यो नीति कार्यक्रम कसरी लेखिएको छ भन्दाखेरि, सायद प्लेटो कि अरस्तुले कसले हरेक कुरा जान्नुपर्ने, हरेक कुरा जानेको जति लेख्न पर्ने गर्दा उहाँले मैलाका दाँत कति हुन्छन् आफ्नो गर्नुभएछ 32 मैलाका कति हुँदो रहेछन् हेर्नु पऱ्यो भनेपछि उहाँले 2 श्रीमती रहेछन्, कान्छी चाहिँ बोलाउनु भएछ, कान्छी यहाँ आइज तेरो दाँत कति रहेछ हेरौँ भनेर। उमेर पुग्या रहन्छ, दाँत त 21 वर्षदेखि 31 वर्षमा मात्रै बुद्धि बङ्गाएर पलाउँछ 4 दाँत चाहिँ। बुद्धि बङ्गारो नपलाएकी श्रीमती परिचन कान्छी चाहिँ गन्दा 28 अनि उहाँले लेखिहाल्नु भएछ 28 दाँत हुन्छन् महिलाका भनेर। जेठीलाई बोलाएर गनेको भए 32 हुन्थे। कहिले कहिले विद्वानका पनि भुलचुक हुँदा रहेछन्, यहाँहरूले पनि 28 मात्रै गन्नुभएछ। तर उमेर नपुगेका 28 हुन्छ, पुरुष होस् महिला होस् उमेर पुगेपछि 32 हुन्छ। अर्को 31 बुदामा यहाँहरूले लेख्नुभएको छ, नदीको वैज्ञानिक उत्खनन गरी, नदीको उत्खनन गर्ने, नदीको वैज्ञानिक उत्खनन, उत्खनन पनि सामान्य खालको होइन, गैँती बेल्चावाला होइन, त्यो अर्को खालको उपकरणको प्रयोग गरी, वैज्ञानिक आधुनिक उपकरणको प्रयोग गरी गरिने उत्खनन होला सायद यो वैज्ञानिक भनेको। नदीको वैज्ञानिक उत्खनन गरी सङ्कलित नतिजन्य पदार्थ उपयोग गर्ने, पहिरोजन्य अवशेष, यहाँ पनि गाह्रो छ फेरि, पहिरोजन्य अवशेष शीघ्र व्यवस्थापन र प्रशोधन गर्ने, पहिरो गयो भने पहिरोको प्रशोधन हुने नेपालमा अब सुरु गर्ने भयो सरकारले,
यो 31 नम्बरमा त्यही छ, पहिरो जन्ने अवशेष शीघ्र व्यवस्थापन र प्रशोधन गर्ने, पहिरोको प्रशोधन। अर्को एउटा ल्याउनु भएको छ 32 नम्बर बुदामा, विपद व्यवस्थापनमा आधुनिक वैज्ञानिक तथा पारम्परिक ज्ञान दुवैको प्रयोग गर्ने नीति दिइनेछ। यसमा झाँक्री साँक्री पनि लाउने होला, ज्योतिषीको पनि प्रयोग गर्ने होला। यो विपद व्यवस्थापनमा आधुनिक वैज्ञानिक त छँदैछ, यो पारम्परिक ज्ञान पनि भनेको चाहिँ त्यस्तै होला भन्ठाने छु। यो नाप जाँच गर्न छुट भएका गाउँ ब्लक र सुबासी बेनिसा जस्ता दर्ता छुट भएका जग्गाधनीलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा उपलब्ध गराइनेछ। यहाँ सबूत प्रमाण आदि इत्यादि हेर्ने ओर्ने कुरा छैन। भूमि आयोग विघटन गरेर अर्को आफ्ना मान्छेहरूलाई जागिर पाउने काम भएको छ र अर्को एउटा ल्याउनु भएको छ। अब घर जग्गाको यो नेपालको संविधानको धारा 25 चाहिँ सम्पत्ति सम्बन्धी हक भन्छ, सम्पत्ति सम्बन्धी निजी सम्पत्ति र जग्गा जमिनलाई निजी सम्पत्तिको रूपमा पनि लिन्छ, बेचबिखन गर्न पाइन्छ भन्छ। यहाँ विशिष्टीकृत संस्थाबाट मात्र घर जग्गा कारोबार गर्ने व्यवस्था मिलाइनेछ, बेचबिखन आदि विशिष्टीकृत संस्थाले मात्रै भनेपछि यसमा पनि अब तपाईँहरूको लाइसेन्स बिना यो घर जग्गा मान्छेले बेच्न पाउने नपाउने के भन्न खोज्या हो। राज्यको सम्पत्ति संरक्षण गरिनेछ, सबै प्रकारका राष्ट्रिय एवं सार्वजनिक सम्पत्तिको अभिलेखीकरण गर्ने र नेपाल ट्रस्टको चलचल सम्पत्तिको अभिलेखीकरण संरक्षण र उपयोग गर्दै ट्रस्टको स्वामित्वमा आउन सक्ने सम्पत्तिको खोजबिन गर्ने कार्यक्रम कार्यान्वयन गरिनेछ। यो माता तीर्थको 274 रोपनी जमिन पनि यसभित्र पर्छ कि पर्दैन? यो ट्रस्टको जमिन, ट्रस्टको जमिन चाहिँ निजी व्यक्तिहरूलाई दिएको छ, त्यो यसभित्र पर्छ कि पर्दैन? सर्दु जलाधार क्षेत्रको जमिन फिर्ता ल्याउने कुरो यसभित्र पर्छ कि पर्दैन? त्यहाँ मान्छेहरूलाई त्यहाँबाट अर्को ठाउँमा सट्टा भर्ना दिएर बसोबास गराएर सबै गराइसकेपछि, उता धनी पूर्जा दिइसक्यो, उता सबै कुरा भइसकेपछि यता पहिलेको जमिनको लगत कट्टा नगरेर अनि फेरि पछि कमिसनका भारमा उनीहरूलाई नै जग्गा दिने काम भयो। यो जग्गा फिर्ता लिनुहुन्छ कि लिनुहुन्न? गठबन्धन सरकार यस्ता जग्गा फिर्ता लिनुहुन्छ कि लिनुहुन्न? ट्रस्टको सम्पत्ति बेचबिखन गर्न पाइने छैन नेपालको कानुन अनुसार। त्यो कसैले कमिसनका भरमा वितरण गरेको जमिन फिर्ता लिएर ट्रस्टको सम्पत्तिमा ल्याउनुहुन्छ कि हुन्न? कि लेख्या मात्रै हो यो? यो नेपाली जनतालाई छकाउनका लागि हो कि कार्यान्वयन गर्नका लागि हो? मैले खालि त्यतापट्टि स्मरण मात्रै गराउन खोजेको। सबल अर्थतन्त्र निर्माणमा यो 37 नम्बर बुँदामा, सबल अर्थतन्त्र निर्माणमा उद्योग क्षेत्रको नेतृत्वदायी भूमिका स्थापित गरिनेछ। यो देश अनुसार हुन्छ। माल्दिप्समा पर्यटन व्यवसाय नै प्रमुख हुन्छ, उसैले यो लिडिङ सेक्टर हो, लिडिङ सेक्टर हुनसक्छ तर लिडरसिप चाहिँ उद्योगले लिने होइन। लिडरसिप त गभर्मेन्टको हुन्छ नि, समग्र क्षेत्रको विकासको लिडरसिप गभर्मेन्टले लिन्छ, लिडिङ सेक्टर चाहिँ कुनै हुनसक्छ। अर्थतन्त्रमा कुनै सेक्टरले लिड गर्न सक्छ तर त्यो त्यसले नै लिड गर्ने चाहिँ होइन। एन्डोरा भन्ने देश छ, सानो देश स्पेन र फ्रान्सको बिचमा, त्यो देश पर्यटन नै उसको एकमात्र आधार हो भने हुन्छ, अरू कुनै आधार छैन। मालदिप्स
पर्यटन नै एकमात्र आधार हो भने हुन्छ, अर्को कुनै खास आधार छैन, किनकि कृषि उद्योग केहीबाट उसको चाहिँ चल्न सक्दैन। यस्ता देशहरू हुन्छन्, कसैको पर्यटन हुन्छ, कसैको कृषि हुन्छ, कसैको अरू चिज होला। त्यसो भएर कुन सेक्टरले हामी हरेक क्षेत्रलाई अगाडि बढाउँदै लान्छौँ र उद्योगहरूलाई महत्त्वका साथ अगाडि बढाउँछौँ, औद्योगिकरणलाई आधुनिकीकरणलाई अगाडि बढाउँछौँ, तर नेतृत्व त्यो त्यसै उद्योग क्षेत्रको नेतृत्वदायी भूमिका हुन्छ भन्ने होइन कि उद्योग क्षेत्रको लिडिङ त्यो सेक्टर चाहिँ लिडिङ सेक्टर हुनसक्दछ तर नेतृत्वदायी भूमिका चाहिँ सरकारले गर्छ देशको अर्थतन्त्रको। गजब गजब लेख्नुभएको छ, चर्चा पनि कति गर्ने। नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार, म्युजिक भर्यो भने गाउन मजाले मिल्छ। नेपाली उद्योग नेपालमै रोजगार, आफ्नो उत्पादन आफ्नै व्यापार, यसको खास केही अर्थ सहित भन्नुभएको हो। किन शङ्का लाग्छ भने नि, भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक प्रारम्भ गरिनेछ। दशक किन? यो अभियान के दशकका लागि हो? एक दशकमा यो अभियान पुग्छ अनि दशक सुरु गर्नुहुन्छ तपाईँ? अभियान दशक आफ्नो उत्पादन आफ्नै व्यापार भन्ने नाराका साथ नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान कसले गर्ने? नेपाली पहिरन लगाउन तपाईँहरूलाई लाज हुन्छ गठबन्धनका नेताजीहरू? नेपाली पोसाक लगाउन तपाईँहरूलाई शरम लाग्छ? लगाउनुहुन्न। तपाईँको शरीरमा एक धरको एक छेसको तपाईँको शिरदेखि टाउकासम्म के अरे पाउसम्म शिरदेखि पाउसम्म कहीँ कतै नेपाली उत्पादन छ? नेपाली पोसाक छ कि ओरिजिनल्ली? नेपाली उत्पादन छ कि? नारा ल्याउनु भएको छ कि? नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दशक अभियान कसले सञ्चालन गर्ने? नेपालमा बनेको नेपालमा सिउन त नेपालमै सिएको हो कि बाहिर जाँदा सिएर आउनुहुन्छ थाहा छैन, अनि दशक चलाउनुहुन्छ। म कमसेकम आग्रह गर्न चाहन्छु, नेपाली पहिरन लगाउन सिकौँ, नेपाली उपभोग नेपाली उत्पादनको उपभोग गर्न सिकौँ, नेपाली उत्पादन प्रयोग गर्न सिकौँ। सबै कुरा आडम्बर भन्ने एउटा गर्ने अर्को, क्या गजब ल्याउनु हुन्छ। नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि अभियान दर्शक अभियान चलाउने कसले चलाउने? चलाउने त सरकारले एउटा गठबन्धनका नेताहरूले होला। एउटा गीत छ नि, आफूलाई नेपाली भन्छौ कुनिके जाति छैन कुनिके जाति छैन भने जस्तो, अनि आफ्नो नेपालको उत्पादनको उपभोग अभियान दशक चलाउने गफ गर्नुहुन्छ उत्पादनको उपयोग चाहिँ। अर्को, आफ्नो उत्पादन आफूले प्रयोग गर्ने अभियान दशक चलाउने, आफ्नो उत्पादनको प्रयोग गर्ने अभियान चलाउने, त्यसमा के गर्ने भन्दा, यस कार्यक्रमका लागि कर तथा भन्सुर महसुलमा छुट। आफ्नो उत्पादन आफूले लगाउने अभियान सञ्चालन गर्दा कर तथा भन्सुल भन्सार महसुलमा छुट। के भने आयो, घरैमा बन्छु घरैमा लाउँछु कर र भन्सार छुट दिन्छु। यो होइन केही विचार गरेर लेखेको कि यत्तिकै लेखेको हो? यो सदन समक्ष प्रस्तुत गर्न लेखेको कि ख्यालठट्टा गरे आयो? यस कार्यक्रमका लागि कर तथा भन्सार महसुलमा छुट र निर्यात अनुदान मार्फत, अब निर्यात अनुदान पनि दिने भयो आफूले लगाएको कपडालाई,
आफ्नो खेतमा फलेको चामल खाँदाखेरि निर्यात अनुदान पनि हुने भयो, कर पनि छुट हुने भयो। निर्यात अनुदान मार्फत समयबद्ध रणनीतिक प्रवर्धन गर्नुका साथै लौजा पहिले आफू लाउनुहोस् र कमसे कम नेपाली उत्पादन खाना के खानुहुन्छ देखिँदैन, लगाएको त देखिन्छ नि। यो अभियान तपाईँले साँच्चै चलाउन खोजे हो नेपाली उत्पादन लगाउनुहोस् त। अनि रणनीतिक प्रवर्धन गर्नुका साथै प्रतिस्पर्धी विकास, व्यावसायिक सहजीकरण, साझा भौतिक पूर्वाधार निर्माण र प्रयोग, नवीन प्रविधिमा पहुँच र आन्तरिकीकरण। भाषाविद खोजेर यसको अर्थ लगाई माग्न पर्ने भयो। आन्तरिकीकरण र तथा प्रक्रियागत सरलीकरणलाई आफ्नो उत्पादन आफै प्रयोग गर्ने आन्तरिकीकरण, प्रक्रियागत सरलीकरण, सहजीकरण, भन्सार छोट, कर छोट, निर्यातलाई अनुदान, आफ्नै बारीको सब्जी आफैले खान्छु, निर्यात अनुदान दिन्छु, नेपाली औषधि उत्पादकहरूको उत्पादन क्षमता वृद्धि गरी औषधिको आपूर्तिमा सुधार गरिनेछ, सरकारले उत्पादन क्षमता वृद्धि गर्न सहयोग गर्नुपर्छ उद्यमी व्यवसायीहरूलाई। द्विपक्षीय व्यापार तथा पार्वन सन्धि सम्झौताको पुनरावलोकन तथा परिमार्जन गरिनेछ। यो कुन कुन देशसँगको? अर्को म एउटा कुरा सोध्न चाहन्छु, यत्रो किताब लेख्नुभएको छ, शास्त्रै लेख्नुभएको छ, छाप्नुभएको छ, मैले अघि नै भने यत्रो विघ्न, यो 65 पेज लामो छ, 145 बुँदा छन् यसमा, यत्रो लेख्नुभएको छ। नेपाल र भारतका दुईटा प्रधानमन्त्रीले छलफल गरेर औपचारिक वार्तामा बसेर औपचारिक टेबलमा निर्णय गरेर इमिनेन्ट पर्सन्स ग्रुप गठन गरेर ती इमिनेन्ट पर्सन्स ग्रुपले दुई पक्षकै सहमतिमा बनाएर आफ्ना आफ्ना पक्षका मान्छे दिएर दुई वर्षभन्दा बढी काम गरेर एउटा रिपोर्ट तयार गर्नुभयो। त्यो रिपोर्ट बुझे बुझाएको छैन, के भनियो भने भारतले बुझ्न मानेन। म प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, एउटा प्रधानमन्त्रीले पहिले बुझ्नु पर्यो नि, एउटा प्रधानमन्त्रीले पहिले बुझ्नु पर्यो। सामान्य प्रधानमन्त्रीजी संयुक्त रूपमा बनाएको इपिजी ग्रुप, इमिनेन्ट पर्सन्स ग्रुपको प्रतिवेदन सम्माननीय प्रधानमन्त्रीजीले बुझ्नुहोस्, यस सदनलाई जानकारी गराउनुहोस् के छ त्यसमा। दुवैतर्फको संयुक्त प्रतिवेदन हो त्यो, सहमतिको प्रतिवेदन, मतभेद छैन त्यसमा, सहमतिको प्रतिवेदन, निजी ढङ्गले कसैले रिसर्च गरेको विषय होइन, दुईटा सरकारले फर्मल्ली बनाएको इपिजी ग्रुप हो, इमिनेन्ट पर्सन्स ग्रुप, र त्यसको प्रतिवेदन तयार भएको दुई वर्षभन्दा बढी भयो। यो 19 तयार भइसकेको, अहिलेसम्म नेपालले किन बुझ्दैन, नेपालले जनतालाई किन बताउँदैन? दुईतर्फको सहमतिका साथ बनेको इपिजी रिपोर्ट। अब त्यो बुझेर जनतालाई जानकारी गराउनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। गजबको जागिर खुवाउने बाटो पनि निकाल्नु भएको छ ठाउँ ठाउँमा आफ्ना मान्छेलाई अन्तर्राष्ट्रिय व्यापारमा भरपर्दो सूचना प्राप्त गर्न, विज्ञ सम्मिलित मार्केट एन्ड ट्रेड इन्टेलिजेन्सको उपयोग गरिनेछ यसमा। अनि व्यापारीहरूले आफैले केही गरे हुँदैनन्, हाम्रो परराष्ट्र मन्त्रालयले गरेको हुँदैन, हाम्रो वाणिज्य मन्त्रालयले गरेको हुँदैन, अनि हाम्रा राजदूतावासहरूले गरेका हुँदैनन्, हाम्रा उसले गरेको हुँदैन, त्यहाँका वाणिज्य दूतहरूले गरेको हुँदैन, अनि व्यापारीहरू आफैले अन्धाधुन्ध व्यापार गर्लान् तिनीहरूले गरेको हुँदैन। त्यस बाहेक
ती संस्था निकाय एम्बेसी मन्त्रालयहरू र हाम्रा संस्थाहरूलाई निकम्मा बनाएर भरपर्दो सूचना प्राप्त गर्न विज्ञ सम्मिलित मार्केट एन्ड ट्रेन्ड ट्रेड इन्टेलिजेन्सको उपयोग गर्ने, एक थरी मान्छेहरूलाई फेरि अब जागिर खुवाउने, उच्च स्यालेरी, वैज्ञानिक आधारमा जिल्ला पुनरावलोकन गर्ने, अहिलेको सरकारको कामै होइन जिल्ला पुनरावलोकन गर्ने, बेला पनि भएको छैन, गर्न पनि सक्दैन, के लेखेको यो? बाटाको एक्सेस नपुगेका अप्ठ्यारा ठाउँहरूमा सामग्री नुन आदि खाद्यान्न पुर्याउनका लागि व्यवस्था गरिनेछ भन्ने कुरा एउटा हुन्थ्यो, जिल्लाकै पुनरावलोकन। पर्यटनलाई अर्थतन्त्रको गतिशील आयामको रूपमा सबै प्रकारका आर्थिक गतिविधिसँग आबद्ध गरिनेछ। सबै प्रकारका आर्थिक गतिविधिसँग पर्यटनलाई आबद्ध गर्न सकिन्छ, गर्न मिल्छ, जे पाए त्यही लेखेको छ लेख्न पनि। कसरी लेख्या हो, जे पाए त्यही लेख्या छ। एउटा अघि नै मैले भने एमालेलाई खुबै गाली गरिएको थियो, अहिले त पूर्व पश्चिम विद्युतीय रेलमार्ग आयोजना विकासको पूर्व तयारी गरिनेछ। पूर्व तयारी मात्रै होइन कि एलाइनमेन्ट कतिपय ठाउँमा तयार भएको छ, कतिपय ठाउँमा पुल बनिसकेका छन्, कतिपय ठाउँमा मुआवजा दिइसकेका छ, यसको कामको प्रारम्भ भइसकेका छ, अगाडि बढिसकेका छ, डिटेल्स प्रोजेक्ट रिपोर्ट आइसकेका छ, कतिपय ठाउँमा राम्रै सर्वे भइसकेका छ भने अब पूर्व तयारी मात्रै होइन, थुप्रै कामहरू भएका छन्, मुआवजा दिएको छ, एलाइनमेन्ट बनेको छ, सबै कुरा भएको छ भने पूर्व तयारीको मात्रै कुरा यति बेर गर्दै हुनुहुन्छ, कस्तो थाहै छैन क्या हो सरकारलाई। अर्को कुरा, नेपालका नदी प्रणालीहरूमा आन्तरिक जल यातायातको सम्भाव्यता पहिचान तथा विकास गरिनेछ। हामीले गर्न खोजेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, हामीले गर्न खोजेको इनल्यान्ड वाटर वेज मार्फत गङ्गा नदी हुँदै बे अफ बङ्गालमा हाम्रा जहाजहरू जाने, हामीले ढुवानीको प्रबन्ध जलमार्ग नदी मार्गबाट ढुवानीको प्रबन्ध गर्ने, डबल सस्तो, डबल छिटो र डबल सुरक्षित, सुरक्षित पनि हुने, छिटो पनि हुने र सस्तो पनि पर्ने भएको हुनाले यो नयाँ हामीले इनल्यान्ड वाटर वेज अथवा भूमि मध्ये जलमार्ग अथवा नदीको बाटोबाट आवागमन, यसको सर्वे अध्ययन गरिकन भारतले गङ्गाको नजिकैसम्म ल्याएको छ, त्यहाँबाट हामीले सप्तरीको हनुमान नगर हाम्रो स्टेसन हुने, त्यसको सर्वे पनि भइसकेका छ, हनुमान नगरमा स्टेसन हुने र अर्को चाहिँ त्रिवेणीसम्म भारतले ल्याइसकेका छ, त्यहाँबाट हामीले यो माथिसम्म के अरे उसम्म धामसम्म ल्याउने, यो हामीले तय गरेका छौँ। त्यसकारण यो त इनल्यान्ड वाटर वेजको कुरा हो, अन्तर्देशीय बे अफ बङ्गालसम्म जोड्ने कुरा हो, समुद्रसम्मको हाम्रो राइटलाई स्थापित गर्ने र हामीले नेपाली ध्वजाबाग समुद्रमा पनि चलाउने भनेको हो, अनि नेपालभित्रको नदी प्रणाली रिभर सिस्टम भनेको के, रिभर सिस्टम भनेको गङ्गेज रिभर सिस्टम, कोशी रिभर सिस्टम छ, गण्डकी रिभर सिस्टम छ, रिभर सिस्टम इज समथिङ डिफरेन्ट, र इनल्यान्ड वाटर वेजको प्रयोग गरेर बे अफ बङ्गाल जाने कुरा इज समथिङ डिफरेन्ट। हाम्रा रिभर सिस्टम को प्रयोग गरेर आन्तरिक जल ऱ्याफ्टिङ चलाउने हो र हाम्रा रिभर सिस्टमहरूबाट आन्तरिक जल यातायातको धेरै सम्भावना छैन, अलिकति ओरतिर परतिरको कुरो बेग्लै हो, खासै ठुलो अर्थ राख्दैन, स्टिमर त चलेकै छ त, अहिले कोशीमा स्टिमर चलेको छ, गण्डकीमा स्टिमर चलेको छ, कर्णालीमा चल्न थालेको छ, स्टिमरहरू त चल्न थालेका छन्, यसलाई अलिकति व्यवस्थित र डेभलप गर्ने कुरा मात्रै हो, प्राइभेट सेक्टरले नै यो सुरु गरिसकेको छ हामीले जलमार्गको कुरा उठाएपछि, तर हो कुरो के भने यो पनि बुझ्दै नबुझिकन यो नेपालका नदी प्रणालीहरूमा आन्तरिक जल यातायातको सम्भाव्यता, यसको के अर्थ छ, हामीले गर्न खोजेको
समुद्रसम्म गङ्गाको बाटो हुँदै लाने, त्यहाँबाट पानी जहाज मार्फत सामानको ओसार प्रसार गर्ने, यात्रुहरूको आवागमन गर्ने, त्यो कुरा हामीले गर्न खोज्या हौँ। त्यसकारण यतापट्टि ध्यान पुगेको छैन र यो अछुवाका भरमा एक घर एक धारा पुर्याउन तयारी गरिनेछ। 72 भनेको छ, 92% बढीमा एक घर एक घर एक धारा भइसकेको छ, खानेपानी पुर्याइसकेको छ। हचुवाका भरमा लेखिया छ अनुमानित, कहाँबाट के अनुमान? 4,66,000 कुन कहाँका कुन ठाउँका को 4,66,000 यतिकै लेखिदिने 4,66,000 जनसङ्ख्यालाई? अनि अर्को कुरा, संविधानको धारा 18, संविधानको धारा 44, यिनीहरूले समानताको हक र उपभोक्ताको हकको कुरा गर्दछन्, मौलिक हकभित्रको कुरा गरिरहेका छु म। संविधानको धारा 18 समानताको मौलिक हक र 44 उपभोक्ताहरूको मौलिक हक, यसमा तपाईँले 66,000 जनसङ्ख्यालाई मध्यम तथा उच्च स्तरको खानेपानी सेवा उपलब्ध गराउने, मध्यम कसलाई गराउने, उच्च स्तरको कसलाई गराउने? एमालेलाई मध्यम मात्रै गराउने हो, कसलाई मध्यम गराउने? के हो यसको अर्थ? किन उच्च स्तरको नगराउने? किन शुद्ध खानेपानी नदिने? मेलम्ची जलाधारको भौगोलिक र नदी आकृति विज्ञानको अध्ययन प्रतिवेदनको आधारमा मेलम्ची खानेपानी आयोजनाको दिगो पानी पथान्तरको लागि निकायगत समन्वय गरिनेछ। यस्तो के भने हावा कुरा, याङ्ग्री र लार्के खोलाबाट थप पानी पथान्तर भनेको त्यहाँबाट हो। अब याङ्ग्री र लार्केबाट मेलम्चीमा झार्ने र मेलम्चीबाट सम्पूर्ण क्षमतामा काठमाडौँमा पानी ल्याउने दोस्रो फेज भनेको त्यो हो। यो त परिकल्पित मात्रै होइन, यसको त सर्वे भइराखेको छ, सर्वे सिद्धिया छ। अनि यो चर्चै छैन, मेलम्ची जलाधारको भौगोलिक र नदी आकृति विज्ञान, यो विज्ञानका कुरा चाहिँ बडा छ क्या, नदीको आकृति विज्ञान, फोटो खिच्नु पर्यो आकृति कस्तो रहेछ, नदी आकृति विज्ञान। त्यसकारण यो याङ्ग्री र लार्के खोलाबाट थप पानी ल्याउने, मुहानलाई गत वर्षको जस्तो बाढीबाट चाहिँ बढी दुष्प्रभावित हुन नदिने प्रबन्ध गर्ने, यी कामहरू अब गर्नु पर्यो मेलम्चीको सम्बन्धमा। सम्माननीय सभामुख महोदय, यो 77 बुदामा नेपाल र भारतद्वारा संयुक्त रूपमा जारी गरिएको ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा बमोजिम, विद्युत उत्पादन प्रसारण प्रणाली विस्तार, द्वितर्फी विद्युत व्यापार, दुवै देशका राष्ट्रिय प्रसारण लाइनको समन्वयात्मक उपयोग र संस्थागत सहयोगका क्षेत्रमा भएका अवसरको उपयोग गरिनेछ। हाम्रो स्वतन्त्रता, हाम्रो सार्वभौम सत्ता कता गयो? हामी के भारतको दुवै देशका राष्ट्रिय प्रसारण लाइनको समन्वयात्मक उपयोग गर्न सक्छौँ? भारतका राष्ट्रिय प्रसारण लाइनहरूको समन्वयात्मक उपयोग गर्न सक्छौँ यस्ता फाल्तु कुराहरू लेख्ने? र संस्थागत सहयोगका क्षेत्रमा भएका अवसरको उपयोग गरिने के भनेको थियो? अनि नेपाल र भारतद्वारा संयुक्त रूपमा जारी गरिएको ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा बमोजिम, अब हामी केबाट निर्धारित हुने भयौँ, केबाट निर्देशित हुने भयौँ, केबाट सञ्चालित हुने भयौँ? त हाम्रो सार्वभौम ऊर्जा नीति छैन, हामी स्वतन्त्र छैनौँ, हाम्रो जलमाथिको अधिकार केबाट नियन्त्रित हुने? नेपाल र भारतद्वारा संयुक्त रूपमा जारी गरिएको ऊर्जा विकास सम्बन्धी दीर्घकालीन अवधारणा यो कसले ल्यायो? प्रतिपक्षलाई थाहा छैन, नेपाली जनतालाई थाहा छैन, कसले ल्यायो यो, कहाँ बसेर गरियो, कसले गर्यो यो? ए संसार, नेपालको ऊर्जा नीति नियन्त्रित हुने
नेपालको ऊर्जा नियन्त्रित हुने, नेपालको आन्तरिक प्रसारण लाइनहरू पनि नियन्त्रित हुने, के गर्दैछौँ हामी, के लेख्दैछौँ हामी, के भन्दैछौँ, कता जाँदैछौँ हामी। म दुःख व्यक्त गर्न चाहन्छु, खेद व्यक्त गर्न चाहन्छु। बुढी गण्डकी जलविद्युत आयोजना नेपालको आफ्नै लगानीबाट निर्माण गरिनेछ, गफै त हो सम्धि भने यही हो। नेपालको आफ्नै लगानीमा अब बुढी गण्डकी आफै गर्ने। यो बुढी गण्डकीको कहानी बडा चलाइयो एकपल्ट हल्ला बजारमा, केपी ओलीले बुढी गण्डकी चिनलाई दियो भनेर। 1953 सालमा म प्रधानमन्त्रीबाट हटेपछि नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको नेतृत्वमा सरकार बन्यो, त्यसले बुढी गण्डकी चिनलाई निर्माण गर्न दिने भन्ने सहमति सम्झौता के गर्यो, केही गर्यो, चिनलाई निर्माण गर्न दिने, त्यो आयोजना चिनलाई दिने भन्ने सहमति गर्यो। त्यसपछि सरकार परिवर्तन भयो, शेरबहादुर देउबाजीको नेतृत्वमा सरकार गएपछि नदिने भन्ने निर्णय भयो, फेरि चिनलाई नदिने भन्ने निर्णय भयो। म आइसकेपछि, प्रधानमन्त्री भइसकेपछि चिन सरकारले हामीलाई इजाजत दियो, हामीले खर्च समेत गरेर अगाडि बढाइसक्यौँ, फेरि नदिने भन्ने कुराले प्रतिकूल असर पर्न गयो। दुई देशका बिचको यस्तो सहमतिलाई यसरी युनिलेटरल्ली तोड्ने कुरा वाञ्छनीय भएन भनेपछि मैले सरकारवालाहरूलाई यस सम्बन्धमा के भएको हो भनेर बुझ्नका लागि चाहिँ नि मैले मलाई आएको निवेदनमा मैले यस सम्बन्धमा यथार्थ के हो बुझेर के कसो गर्नुपर्ने हो त्यसअनुसार अगाडि बढ्ने भन्ने कुरा मैले भने। दिने भन्ने कहीँ कतै पनि छैन, दिने भन्ने चर्चा चलाइ र यसपल्ट चिनलाई नदिने भन्ने कतै खुसी पार्नका लागि, कतैलाई खुसी पार्नका लागि, यो कतैलाई खुसी पार्न भन्ने कुरा डडेलधुरातिर कतै गएर प्रधानमन्त्रीज्यूले फलानु आयोजना फलानालाई बनाउन दियो भने, चिनलाई बनाउन दियो भने अर्को देशले किन्दैन, रिसाउँछ, हुँदैन भन्ने अभिव्यक्ति, सहयोग हो भने विचार गर्नुलाई, ऋण हो भने लिन्न तिमीहरूको भन्ने कुरा, ककसको ऋण हामी लिन्छौँ, कुन शर्तको, कुन दरको ऋण लिन्छौँ, कति लिँदैनौँ, देश विशेष विदेशको विशेषको चाहिँ लिँदैनौँ कि देश विशेषको संस्था विशेषको, अथवा त्यसका शर्तहरू र हाम्रो राष्ट्रिय आवश्यकता प्राथमिकता र हितहरूलाई हेरेर ऋण लिने नलिने निर्णय गर्छौँ कि, ऋण लिँदै लिँदैनौँ कि, कसैसँग चाहिँ लिँदैनौँ कि, के गर्छौँ हामी। अनेक कुराहरू यहाँ चर्चा छ, बिआरआईको चर्चा किन छैन, बिआरआईबाट प्राप्त हुने सहयोग ऋण के हो, त्यो चिज हामी लिन्छौँ कि लिँदैनौँ, अहिलेको सरकारले जिब्रो नचपाइकन भन्नु पऱ्यो बिआरआई सम्बन्धी हाम्रो नीति के, हाम्रो फरेन पोलिसी जिउँदैछ कि मर्यो, हाम्रो फरेन पोलिसी यथावत छ कि घाइते भयो, हाम्रो फरेन पोलिसी हिजोको न्युट्रालिटीमा छ कि छैन, हाम्रो फरेन पोलिसी सत्ता स्वार्थ हो कि राष्ट्रिय स्वार्थमा चलिरहेको छ, यो कुरा सम्माननीय प्रधानमन्त्रीज्यूलाई म सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु, यो स्पष्ट हुनु पर्यो। बुँदा 108 सभामुख महोदय, यो विश्वविद्यालयहरूलाई क्रमशः सेन्टर अफ एक्सलेन्सका रूपमा विकास गर्दै लगिनेछ, विशिष्टीकृत विषयमा उच्च शिक्षा प्रदान गर्ने र विदेशी विद्यार्थीलाई नेपालमा आकर्षित गर्ने गरी उच्च शिक्षामा लगानी गर्न प्रोत्साहित गरिनेछ भनेर, यो हिजोको नेपाली कङ्ग्रेसको नीतिभन्दा फरक आयो, गठबन्धनका यात्रीहरूले फरक पारेका हुन् कि नेपाली कङ्ग्रेसले आफै पनि मन्जुरीसार फरक पारेको हो थाहा छैन, तर यो नीति हो भने
मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय त्यो त स्थापना भइसकेको छ, अगाडि बढिसकेको छ, त्यसलाई अगाडि बढाउनु पर्नेछ, त्यसको चर्चा किन भएन? मदन भण्डारी प्राविधिक विश्वविद्यालयको चर्चा किन भएन? तपाईँ सेन्टर अफ एक्सलेन्सका कुरा गर्नुहुन्छ, विशेषीकृत विषयमा उच्च शिक्षा प्रदान गर्ने र विदेशी विद्यार्थीहरूलाई पनि नेपालमा आकर्षित गर्ने, यो हिजो एमाले अगाडि सारेका मेडिकल हब, एजुकेसनल हब जस्ता कुराहरू नेपालमा बनाउन सकिन्छ, आयुर्वेदिक औषधि, ट्रेडिसनल मेडिसिनको क्षेत्रमा, योगको क्षेत्रमा नेपाललाई अगाडि बढाउन सकिन्छ। यस्ता चिजहरू त तपाईँहरूले सम्झिने कुरा भएन, तर सुरु भइसकेका कुराहरूमा तपाईँहरू किन जानु भएन? हिजो रङ्गशालाका विरोध गर्नुभयो, हिजो भ्यू टावर भनेर व्यापारिक सेन्टर धरहरा निर्माण भएको कुरालाई विरोध गर्नुभयो, आज त्यतापट्टि अलिकति फर्किन खोजिया देखिन्छ, अधुरो कसले सुरु गर्यो, कहाँबाट सुरु गर्यो, कुन प्रतिबद्धताका साथ सुरु गर्यो, कुन ठाउँ परेको हुनाले हो, एउटा रङ्गशाला त त्यसलाई पूर्णता दिने, सहजीकरण गर्ने, के गर्ने भन्ने कुरा भयो, अरू रङ्गशालाहरू जो निर्माण सुरु भएका छन् वा प्रक्रियामा छन् तिनीहरूको बारेमा के गर्ने, सभागृहहरू के गर्ने, किन उल्लेख गर्नुहुन्न? डडेलधुरामा मेडिकल कलेज सुदूरपश्चिम विश्वविद्यालयसँगको सहकार्यमा डडेलधुरामा मेडिकल कलेज, अघि नै पनि मैले भनिसकेँ मेडिकल कलेजका लागि त्यसको क्याचमेन्ट एरिया के हो, हस्पिटल कत्रो चाहिन्छ, कति सैया चलेको हुनुपर्छ आदि इत्यादि पक्ष विचार गर्ने भएको होला। अब कि अब उपरान्त प्रधानमन्त्रीज्यूको जिल्ला भएको हुनाले मान्छे फटाफट बिमारी पर्छन् र हस्पिटल भरिन्छ भन्ने अनुमान हो कि, जनसङ्ख्या थोरै छ, 300 बेड त भरि नै पर्छ, अब त्यहाँका मान्छे खुरुखुरु अरू काम छोडेर बिमारी नै पर्छन् होला त, बिमारी बिना अस्पताल हुँदैन। खैर अब यसमा शाब्दिक कुराहरूको पछाडि म धेरै जान चाहन्न, विचित्रै छ, सूचना प्रविधिको यो 125 बुँदामा के छ भने, सूचना प्रविधिको प्रयोगलाई सरल र व्यवस्थित बनाई विद्युतीय सुशासन प्रवर्धन गर्न एक उच्च स्तरीय संयन्त्र अर्को निर्माण गर्ने भयो, यो फेरि फाल्तु, सञ्चार मन्त्रालय कहाँ गयो, सञ्चार प्राधिकरण कहाँ गयो, अरू संयन्त्रहरू कहाँ गए, यी सबै हुँदा हुँदै तिनले केही पनि नगर्ने, तिनलाई तनखा खुवाएर राख्ने, फेरि अर्को एउटा उच्च स्तरीय संयन्त्र अर्को बनाउने, मन्त्रालयलाई स्ट्रेन्थन किन गर्नुहुन्न, प्राधिकरणलाई स्ट्रेन्थन किन गर्नुहुन्न, त्यो मार्फत काम किन लिनुहुन्न, त्यसले काम किन गर्दैन र फेरि अर्को उच्च स्तरीय संयन्त्र, के हो यो संयन्त्र भने, खालि मान्छेलाई जागिर खुवाउने यस्ता खालका कामपट्टि ध्यान जाओस् सरकारको र यो बन्द गरोस् सरकारले, यस खालका कामहरू गर्ने होइन। एक सय 130 चाहिँ बेमौसमी वर्षा, बाढी, पहिरो, खडेरी, आगलागी लगायतका प्राकृतिक, मानवीय एवं जैविक प्रकोपको, यो जैविक प्रकोप भनेको यो पनि मैले बुझिनँ कि, त्यो तत्काल सम्बोधन गर्न सक्ने गरी विपद पूर्व तयारी, पूर्व सूचना, प्रतिकार, पुननिर्माण र पुनस्थापना व्यवस्था सुदृढ बनाइने, यो बेमौसमी वर्षा त्यस्तै हो, मौसमी वर्षाले चाहिँ बगाएको हरेको चाहिँ सरकारले नहेर्ने हो कि क्या हो, प्राकृतिक विपत्ति, आगलागी, वन विनाश, आगलागीबाट आदि कुराहरू र मानवीय क्षति, पहिरो, बाढी, भूस्खलन, यी सबै कुरा हेर्न पर्ने हो, डुबान हेर्न पर्ने हो, यतापट्टि ध्यान नगएर बेमौसमी मात्रै देखिन्छ। अर्को 134 सत्य निरूपण, पीडितलाई न्याय परिपूर्ण र मेलमिलापका समग्र पक्षलाई सम्बोधन गर्दै शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्गोमा पुर्याउन आवश्यक कानुनी सुधार एवं संस्थागत प्रबन्ध मिलाइनेछ भन्ने उल्लेख रहेछ।
म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। दुईटा आयोग बनेका, एउटा सत्य निरूपण तथा मेलमिलाप आयोग। म प्रधानमन्त्री हुँदा बडो मुस्किलले मैले त्यति बेला पूर्व प्रधानमन्त्री ज्यूलाई र अर्को विपक्षी दलका नेताजीलाई तपाईँहरू जे जसो भन्नुहुन्छ त्यसमा 10 औँलाको मात्रै होइन, हात खुट्टैले छाप लाउनुपर्छ भने लगाइदिन्छु, यो शान्ति प्रक्रियाका बाँकी कामहरू पुरा गरौँ भन्ने आग्रह गरेँ, आयोगहरू बनाऊ भन्ने आग्रह गरेँ। बडो मुस्किलले वर्षौँ लगाएर बल्ल आयोग बन्यो। त्यस आयोगले 176 बेपत्ता सम्बन्धी छानबिन आयोगले 176 केसेसको सम्बन्धमा सरकारलाई परिपूर्ण दिनुपर्ने, यो गर्नुपर्ने, यो गर्नुपर्ने आदि सिफारिससहित बुझायो। त्यो कहाँ गयो? सरकार के गर्दैछ, के हेरेर बसेको छ? शक्ति, यो सत्य निरूपण तथा मेलमिलाप आयोग, त्यो आयोगमा के भइराखेको छ? त्यो आयोग के गर्छ? अनि ती आयोगहरूलाई काम लगाउनु परेन, काम गर्दैन भने हेरफेर गर्नु परेन आयोगमा? आयोगको उल्लेखै छैन यसमा। अनि सत्य निरूपण, सत्य निरूपण मेलमिलाप र बेपत्ता सम्बन्धी आयोग, दुईटा आयोग छन्, ती क्रियाशील छन्, तिनले प्रतिवेदन बुझाएका छन्। अनि सरकार केमा अल्मलाइराखेको छ त्यो पनि थाहा छैन, दुईवटा आयोगको चर्चा पनि गर्दैन। अनि यो गर्ने, त्यो गर्ने, अनि बाँकी काम पुरा गर्ने, अनि के गर्ने अरे भने कानुनी सुधार। कानुनी सुधार भने के कम्प्लिटली दण्डहीनता ल्याउन खोजिया? इन्टरनेसनल्ली एक्सेप्टेड हुन्छ तपाईँ हामीले भनेर इन्टरनेसनल्ली एक्सेप्टेड हुन्छ यो कुरा? त्यस कारण समाधान गर्दाखेरि हामीले इन्टरनेसनल्ली एक्सेप्टेड हुने गरी, हाम्रो इन्टरनेसनल कमिटमेन्टसहित पुरा हुने गरी, दण्डहीनताको अन्त्य हुने गरी, पीडितले न्याय प्राप्त गर्ने गरी, मानवता विरुद्धका जघन्य अपराधमा संलग्नहरूलाई कारवाही हुने गरी र विगतका घाउहरू मेटिने गरी परिपूर्णको व्यवस्था गर्ने गरी दिगो समाधान यसको अविलम्ब दिनु परेन। अनि केही मान्छेहरूलाई तनखा खुवाइरहने, त्यहाँ सुविधा उपलब्ध गराइरहने, निरन्तर त्यही गरिरहने, यथावत सधैँ यो इस्यु चाहिँ कायम राख्ने, जीवितै राख्ने, त्यस कारण यो चिज उपयुक्त हुन सकेन, भएन। एक सय 136 त गजबै लेख्नुभएको छ, भ्रष्टाचारको उच्च जोखिमका क्षेत्र निकाय र पदीय जिम्मेवारीको विश्लेषण गरी प्रभावकारी अनुगमन र निगरानी गर्दै निरोधात्मक, उपचारात्मक तथा प्रवर्धनात्मक उपाय अवलम्बन गरिनेछ। भ्रष्टाचारसँग डिल गर्नका लागि अब प्रवर्धनात्मक उपाय बढावा दिने कसरी, त्यो उपायहरू सरकारले अवलम्बन गर्ने 136 नम्बरमा घोषणा गरिएको छ। सरकारले नियन्त्रण गर्ला भन्दा त प्रवर्धन गर्न पो लाग्ने भयो। यसमा इमान्दारी त देखाएको नै हो कि भुलचुक भएको हो? अब सरकारले इमान्दारी त देखाएन, सरकार बेइमान छ पनि भन्न गाह्रो, तर यो नीति चाहिँ बिल्कुलै उपयुक्त भएन। अर्को 138 बेरुजु फर्स्योटको मैले अघि पनि भने, बेरुजु फर्स्योट भनेर यो कर फर्स्योट आयोग जस्तै ठुल्ठुलो बेरुजु हुन्छ, ठुल्ठुलो बेरुजु गर्छ त्यसलाई फर्स्योट गर्ने अर्को एउटा चाहिँ फेरि अभियान, अर्को मेकानिजम। यसभित्र गम्भीर रहस्य देखिन्छ, यो कुरा स्वीकार्य छैन, यो गलत कुरा हो, यसको हामी विरोध गर्छौँ। एउटा 139 संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताका आधारमा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गरिनेछ भनेको छ। व्यवहारमा त देखिँदैन, उल्टो छ।
नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखी छिमेकी तथा मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाइनेछ। व्यवहारमा यस्तो देखिँदैन, कोल्टे देखिन्छ। अब महत्त्वपूर्ण कुरा के भन्छ भने, ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट सीमा सम्बन्धमा बाँकी रहेका विषय समाधान गरिनेछ। शरम लाग्छ, योभन्दा कायर त के हुन्छ? लिम्पिया धुरा लिपुले कालापानी नेपालको हो कि होइन? सरकार यति नेपालको हो भन्न सक्छ कि सक्दैन? यो जमिन फिर्ता ल्याउँछु भन्न सक्दै सक्छ कि सक्दैन? 2077 सालमा मेरो नेतृत्वको सरकारले सम्माननीय राष्ट्रपतिज्यूको सम्बोधन मार्फत यसै सदनमा प्रस्तुत गरेको नीति कार्यक्रमको बुँदा नम्बर 269, त्यो बुँदा नम्बर 269 269 यसो भनिएको थियो सभामुख महोदय, नेपाल सरकार नेपालको अन्तर्राष्ट्रिय सीमाको सुरक्षा र संरक्षण गर्न प्रतिबद्ध छ। अन्तर्राष्ट्रिय सीमा निरीक्षणको कार्यलाई निरन्तरता दिइनेछ। ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट मित्र राष्ट्र भारतसँगको सीमा सम्बन्धमा विगत लामो समयदेखि बाँकी रहेका र समय समयमा उठिरहेका विषयहरूको समाधान गरिनेछ। लिम्पिया धुरा लिपुलेख र कालापानी क्षेत्र नेपालको भूमि हो र त्यसलाई प्राप्त गर्न ठोस कूटनीतिक पहल गरिनेछ। तदनुरूप नै छुटेको भूमि समेत समावेश गरी नेपालको नक्सा जारी गरिनेछ। यो त्यति बेला 269 बुँदामा उल्लेख गरिएको थियो। जुन नक्सा जारी गरिनेछ भनिएको थियो त्यो जारी गरियो र यस सम्मानित सदनबाट त्यसलाई संविधानको अनुसूचीमा संलग्न गर्ने गरी सर्वसम्मतिले पारित पनि भएको हो। अब लिम्पिया धुरा लिपुलेख र कालापानी नेपालको हो, हो कि होइन? प्रधानमन्त्रीज्यूबाट जवाफ स्पष्ट भाषामा हामी चाहन्छौँ, सदनले चाहन्छ, प्रतिपक्षले चाहन्छ, नेपाली जनताले चाहन्छ। यो भन्न सक्नुहुन्न भने, नेपालको भूमि नेपालको हो भन्न सक्नुहुन्न भने, यो फिर्ता ल्याउने प्रयास गर्छु भन्न सक्नुहुन्न भने, सरकारको नेतृत्व गर्ने भनेको के हो? सभामुख महोदय, गर्न केही पनि सक्नुहुन्न, राष्ट्रिय हितको रक्षा गर्न सक्नुहुन्न, भूमिको रक्षा गर्न सक्नुहुन्न, अखण्डताको रक्षा गर्न सक्नुहुन्न, आफ्नो भूमिलाई आफ्नो भूमि भन्न सक्नुहुन्न, अनि के हो सरकारको नेतृत्व भनेको? नेतृत्व विहीन भएन सरकार, प्रतिपक्षले नेतृत्व लिनुपर्ने राष्ट्रिय हितको, प्रतिपक्षले भौगोलिक अखण्डताको पहरेदारी प्रतिपक्षको जिम्मा हो, सरकारले गर्नु पर्दैन? जवाफ चाहिन्छ। एक सय 140 बुँदामा सभामुख महोदय, संयुक्त राष्ट्रसङ्घको आह्वानमा विश्व शान्ति कायम गर्न नेपालको योगदान बढाउँदै लगिनेछ भनेको छ। बहुपक्षीय एवं क्षेत्रीय मञ्चमा नेपालको उपस्थितिलाई अर्थपूर्ण बनाइनेछ। विश्व शान्ति कायम गर्ने भनेको पिस किपिङ फोर्स मात्रै हो, पिस किपर्सको कन्ट्रिब्युसन हुन्छ कि नेपालको यो संयुक्त राष्ट्रसङ्घको आह्वानमा मात्रै हामी विश्व शान्तिका लागि काम गर्छौँ कि नेपाल संयुक्त राष्ट्रसङ्घको एउटा सक्रिय सदस्य हो, संयुक्त राष्ट्रसङ्घका निर्णयहरूमा सहभागी हुने, प्रभावित गर्ने र निर्णय निकाल्ने संस्था हो, सरकार हो, पक्ष हो, यो संयुक्त राष्ट्रसङ्घको एउटा सक्रिय सदस्य राष्ट्र हो। यसले संयुक्त राष्ट्रसङ्घले आह्वान गरे मात्रै विश्व शान्तिमा योगदान गर्छ कि विश्व शान्तिको पक्षमा उभिन्छ, निशस्त्रीकरणको पक्षमा उभिन्छ कि उभिँदैन? अनावश्यक ढङ्गले विभिन्न देशहरूमा भइराखेको बाह्य हस्तक्षेपका विरुद्ध उभिन्छ कि उभिँदैन? बोल्छ कि बोल्दैन?
अनुकूल परेका ठाउँमा युक्रेनका बारेमा बोल्न सकिन्छ, युक्रेनका बारेमा बोल्न सकिन्छ, अर्को देशको बारेमा, इराकको बारेमा बोल्न सकिन्छ कि सकिँदैन, अर्को देशको बारेमा बोल्न सकिन्छ कि सकिँदैन। स्वतन्त्र ढङ्गले हाम्रो पराष्ट्र नीति र हाम्रो शान्तिको पक्षधरता एक्सप्रेस गर्ने, अभिव्यक्त गर्ने क्षमता हामीसँग छ कि छैन, त्यो आँट हामीसँग छ कि छैन, कि हामी घरका शेर प्रतिपक्षलाई समाप्त पारिदिन्छौँ, पत्ता साफ खतम पारिदिन्छौँ प्रतिपक्षलाई भन्ने बाह्य शक्ति देख्ने बित्तिकै स्वतन्त्रता स्वतन्त्रता सार्वभौम सत्ता यताउता हराएर अनि यस्तोलाई भन्छ घरको बाघ मनको स्याल। नेपाल सरकार जेसुकै होस् तर नेपाल घरको बाघ मनको स्याल हुन सक्दैन। आफ्नो सार्वभौम सत्ताको सवालमा, आफ्नो स्वाधीनताको सवालमा, स्वतन्त्रताको सवालमा, भौगोलिक अखण्डताको सवालमा, आफूले खेल्न पर्ने शान्तिको पक्षधरताको सवालमा र त्यसको सन्दर्भमा खेल्न पर्ने भूमिकाको सवालमा नेकपा एमाले दृढ छ, नेपाल दृढ छ। नेकपा एमाले यस विचारको, यस भावनाको प्रतिनिधित्व दृढताका साथ र खुलस्त रूपमा गर्छ। सभामुख महोदय, यो कसैको विरुद्ध लक्षित छैन, न्यायको पक्षमा लक्षित छ। नेपालको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रताको पक्षमा छ, नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डताको पक्षमा छ, र यो नेपालको संविधानको पक्षमा छ। अहिले मैले भनिरहेको कुरा नेपालको संविधानले व्यवस्था गरेको कुरा हो सभामुख महोदय, यो कसैका विरुद्ध, कुनै राष्ट्रका विरुद्ध लक्षित होइन। नेपालको आत्मसम्मान, नेपालको गौरव, नेपालको स्वाधीनतासँग सम्बन्धित छ र त्यसको प्रतिनिधित्व गर्ने नेपालको संविधानसँग सम्बन्धित छ। म संविधानसम्म ढङ्गले भनिराखेको छु, कुनै आग्रह पूर्वाग्रह बस होइन। त्यसकारण हामीले संयुक्त राष्ट्र सङ्घको ब्युरोक्रासी होइनौँ, हामी संयुक्त राष्ट्र सङ्घको सदस्य राष्ट्र हौँ। सार्वभौम राष्ट्रको हैसियतले, स्वतन्त्र राष्ट्रको हैसियतले सदस्य राष्ट्र हौँ हामी, ब्युरोक्रेटिक ऊ होइनौँ, हामी संयन्त्र होइन संयुक्त राष्ट्र सङ्घको, र ब्युरोक्रेसीले संयुक्त राष्ट्र सङ्घका सदस्य राष्ट्रहरूले गरेका निर्णय, तय गरेका नीति अनुसार संयुक्त राष्ट्र सङ्घले भनेअनुसार अगाडि बढाउँछ त्यहाँको संयन्त्रले, तर राष्ट्रहरूले संयुक्त राष्ट्र सङ्घको सदस्यको हैसियतमा आआफ्ना ठाउँमा, आआफ्नो अधिकार क्षेत्रभित्र रहेर निर्णयमा सहभागी हुन्छन्, आफ्नो प्रभावकारी हस्तक्षेपकारी भूमिका अवलम्बन गर्छन्। हामी अन्तर्राष्ट्रिय मञ्चहरूमा, संयुक्त राष्ट्र सङ्घ लगायत अन्तर्राष्ट्रिय मञ्चहरूमा हाम्रो न्यायका पक्षको, शान्तिको पक्षको, विश्व शान्तिको पक्षको, विश्व न्यायोचित व्यवस्थाको पक्षको आफ्नो भूमिकालाई हस्तक्षेपकारी र प्रभावकारी ढङ्गले प्रस्तुत गर्दछौँ, अगाडि बढाउँछौँ। मैले अघि नै इमिनेन्ट ग्रुपको रिपोर्ट बुझ्नुहोस् भनेको छु प्रधानमन्त्रीज्यूलाई। र अर्को के भने 141 के भन्छ, व्यापार कूटनीतिका लागि वाणिज्य क्षेत्रका अनुभवी र विज्ञ जनशक्ति परिचालन गरिनेछ। फेरि अर्थ मन्त्रालय कहाँ गयो, उद्योग मन्त्रालय कहाँ गयो, वाणिज्य मन्त्रालय कहाँ गयो, हाम्रा राजदूतावास कहाँ गए, हाम्रो परराष्ट्र मन्त्रालय कहाँ गयो, हाम्रा वाणिज्य दूतहरू कहाँ गए, यत्रा संयन्त्रहरू कहाँ गए, तिनीहरू छोडेर अब केहीलाई विज्ञ भनेर हामी, अनि वाणिज्य क्षेत्रमा काम गरेका हाम्रा मान्छेहरू विज्ञ छैनन्? वाणिज्य क्षेत्रमा कस्ता मान्छे लगेर राखेका छौँ त हामीले, वाणिज्य मन्त्रालय कस्ता मान्छेले भरेका छौँ हामीले? अनि त्यसका लागि अरू मान्छेलाई जागिर खुवाउनु पर्ने। एक सय 143 समुन्नत नेपालको आकाङ्क्षालाई भन्नुभएछ, दया लाग्यो, माया लाग्यो, समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा भन्न सक्नुहुन्न, नेपाललाई समृद्ध बनाउने हाम्रो अभिभारा हो भन्न सक्नुहुन्न, नेपाली जनतालाई सुखी बनाउन हामी चाहन्छौँ भन्न सक्नुहुन्न। कठै गरेर भन्न सकिन्छ, यस सरकारले
सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। संविधानको धारा 81 सरकारले पालना गरेको छैन, यसको अहिले म व्याख्या गरिरहन सभामुखजी मार्फत प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। नमाने पनि हुन्छ भने त त्यो तपाईँहरूको कुरा हो, तर संविधानको धारा 81 तपाईँहरूले पालना गर्नुभएको छैन। तपाईँहरूले कानुनको, संविधानको, कानुनी राजको धजी उडाउनु भएको छ अध्यादेशहरू मार्फत। 40 र 40 अध्यादेश, 40 केन्द्रीय समिति र 40 सांसद, 40% सांसद भन्ने अध्यादेश ल्याउँदा प्रतिगमन भयो, उधम भयो, संविधान विपरीत भयो संसद नभएका बेला। तर तपाईँहरूले मध्यरातसम्म संसद चलिरहेको संसद मध्यराति बन्द गरेर भोलिपल्ट बिहानै 20% वा 20% भनेर एमाले फुटाउनका लागि बदनियतका साथ ल्याउनुभयो अध्यादेश। साउन 25 हामीले निष्कासन गरेको सांसदहरूको, भदौ 1 सम्माननीय सभामुखजीका हामीले प्रस्तुत गरिसकेको कुरालाई 10 पर्खिएर, अरूको चाहिँ ढोकैबाट लिएर सूचना जारी गर्नुपर्ने, एमाले फुटाउन पदीय मर्यादा सबै कुरा बिर्सिएर एमाले फुटाउन जे पनि गर्न हुने, कुनै मर्यादा राख्न नपर्ने। र कानुनलाई नै एउटा सत्ता स्वार्थको खेलाउन बनाइयो, अध्यादेशको संवैधानिक र कानुनी हैसियतलाई बाँच कोच धुजा धुजा बनाइयो। अदालत लगायत राज्यका सम्पूर्ण अङ्गहरूलाई, सम्मानित संस्थाहरूलाई, संयन्त्रहरूलाई विभिन्न ढङ्गले असंवैधानिक र स्वेच्छाचारी ढङ्गले नियन्त्रणमा राखियो, राज्यको डिकुटीको दुरुपयोग गरियो। अरू त के भन्ने, संसद आफैले गठबन्धनको कारणले न्याय नपाउने स्थिति बन्यो। प्रधानमन्त्रीको पद कतिबेर रिक्त हुन्छ, संविधानले भने अनुसार भयो र अन्तैबाट संविधानमा भनिएको व्यवस्था अनुसार प्रधानमन्त्रीको पद रिक्त भएन, अदालतले रिक्त गर्यो। प्रधानमन्त्री नियुक्त कसरी हुन्छ, कहाँको सिफारिसबाट हुन्छ, संसदले थाहा पनि पाएन प्रधानमन्त्री नियुक्त गर्ने कुरा। संसदको अधिकार, प्रधानमन्त्री नियुक्त गर्ने अधिकार, सिफारिस गर्ने अधिकार हनन भयो र अन्तै लगेर त्यसलाई उही सकुनीको पासा त्यसबाट। अनि अप्ठ्यारो नमानिकन ती काम सम्पन्न गर्नेहरूलाई मान पदवी अलङ्कार विभूषणहरूबाट विभूषित गरियो, सुशोभनीय गरियो र उहाँहरूले अप्ठ्यारो नमानिकन लिनु। अनि भने जस्तो भएन, हरेक कुरामा आदेशको पालना भएन, गठबन्धनको स्वार्थको साधना भएन भने अदालतमाथि हात हाल्न जहिले पनि, एकपल्ट होइन जहिले पनि अदालतमाथि रिस उठो महाभियोग। महाभियोगको प्रश्न, प्रस्ताव र अस्त्र तपाईँहरूले कहाँ कहाँ चलाउन खोज्नुभयो त्यो देशले नबुझेको नदेखेको होइन। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने, आज गठबन्धनवाला सरकारले देशलाई कता लाने फेरि एकपल्ट गम्भीरताका साथ सोचोस्, गठबन्धनका घटकहरूले पनि गम्भीरताका साथ सोच्न जरुरी छ। इतिहासले निर्ममताका साथ हरेकका कामको मूल्याङ्कन गर्नेछ। म यस नीति कार्यक्रमको सन्दर्भमा यिनै विचारहरू राखेर मैले उठाएका प्रश्नहरूको समुचित आल्टाले जवाफ अथवा रित पुर्याउने जवाफ होइन, वास्तविक जवाफ प्राप्त गर्नेछु भन्ने अपेक्षाका साथ
र सम्माननीय सभामुखजीले मलाई धैर्यताका साथ समय दिनुभयो, धन्यवाद ज्ञापन गर्दै आफ्नो बधाई टुङ्ग्याउँछु। धन्यवाद।